उठाउनुहुन्छ इस्यु सही छैन। नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन् र विषय बिचौलियासँग विगतमा सम्बन्ध रहेको र कारोबार पनि रहेको भन्ने प्रमाणसहित सार्वजनिक भइसके पछाडि गृहमन्त्रीले 27 दिनमा बिदा लिएका छन् र अबको गृहमन्त्रीको चर्चा सुरु भइसकेको छ। प्रधानमन्त्री बालेन शाह स्वयं गृहमन्त्री आफैले राख्नु भएको छ। छानबिन गर्ने पनि भनेर उद्घोष भएको छ। गृहमन्त्रीको सम्पत्तिको छानबिन के हुन्छ यो पनि आम मानिसको चासो र टिप्पणीको विषय बनेको छ। सरकारले सुशासनमा सम्झौता नगर्ने सङ्केत गरेको छ, किनकि यसभन्दा अगाडि नै श्रम मन्त्रीलाई पनि त्यसै गरी इन्ट्रेस्ट जोडिएको भनेर श्रम मन्त्रीलाई पनि बिदा गरिसकेको अवस्था छ। त्यसकारण 27 दिनमा 2 मन्त्रीहरू बिदा भइसकेका छन्। अब कुन कुन मन्त्रीको पालो भन्ने पनि सामाजिक सञ्जालमा त्यो खालको टिप्पणीहरू पनि भइरहेको छ। बालेन शाहले विशेष गरी सुशासनमा बढी जोड दिएका छन् र त्योसँगै सरकारी अड्डाहरूमा पनि बढी चासो राखिएको छ र नाकाहरूमा पनि सुरक्षाको व्यवस्थालाई मजबुत बनाउने प्रयास भएको छ। तर महँगीले भने आकाश छुम्ने देखिएको छ। पेट्रोलदेखि तरकारीसम्म पनि महँगी बढेको छ। यसमा सरकारको गम्भीरताका साथ ध्यान गएको देखिँदैन। चुलो छोइ नसक्नु भएको छ। प्रमुख प्रतिपक्षले सुदन गुरुङको राजीनामाको विषयलाई जोडतोडका साथ उठाउने प्रयास गरेका थिए र त्योसँगै त्यो देखिए पछाडि चौतर्फी आलोचना र विवाद भइसके पछाडि गृहमन्त्रीको राजीनामा आएको छ र अब सरकार अगाडि कसरी बढ्छ, प्रमुख प्रतिपक्षको भूमिका के हुन्छ, किनकि प्रमुख प्रतिपक्षी दलहरू सरकारको विषयमा चासो भन्दा पनि आफ्नै अन्तर्पार्टी कलहमा बढी झेलिएका छन्। त्यसकारण अलिक कमजोर देखिएको छ सडक। आज हामी यिनै समसामयिक विषयवस्तु सरकार, सदन, सडक, संविधान संशोधन र दलहरूको आन्तरिक किचलोलाई जोडेर आज हामी विशेष रूपमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका युवा नेता, केन्द्रीय सदस्य, सांसद कृपाराम राणा। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसको युवा नेत्री, केन्द्रीय सदस्य सम्झना खत्री। यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता उमेश कुमार यादव। यहाँलाई पनि स्वागत छ। ल, धन्यवाद। नमस्कार। तिनैजनालाई म स्वागत गर्छु। राणाज्यू, गृहमन्त्री सुदन गुरुङले त बिदा लिए। तपाईँले धेरै आशंका व्यक्त गर्नुभएको थियो नि, जबरजस्त गृहमन्त्री बस्छन्, किनकि प्रधानमन्त्री बालेन शाहको नजिकका पात्र हुन्, यिनले छोड्छन्, उनको विषय थुप्रै विषय उठान गर्नुभयो, तर बालेन शाहले हटाइदिए। के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। सुदन गुरुङमाथि जुन किसिमका आरोपहरू लागे, जो मिडिया मार्फत धेरै चाहिँ प्रमाणका रूपमा पनि उजागर भए, ती सबै कुराहरू हेर्दाखेरि 2 दिन ढिलो गरी भए पनि राजीनामा दिनुभएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यो सरकार नेपाली जनता आग्रह गर्न चाहन्छु, यो सरकारलाई नेपाली जनताले 2/3 नजिकमा पुर्याएर सरकार निर्माण गर्ने एउटा महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी दिएको छ। त्यस कारणले सुशासनमा ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। लोकतन्त्रमा जवाबदेहिता, पारदर्शिता, विधिको शासन, मानव अधिकार जस्ता महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यसैले यो लोकतन्त्रलाई बलियो गर्नका लागि, यो देशलाई समग्रतामा अगाडि बढाउनको लागि यो महत्त्वपूर्ण कडी पारदर्शिता पनि हो, सुशासन हो। यसका लागि जुन आरोप सुदनमाथि लाग्यो अर्थात् गृहमन्त्रीमाथि लाग्यो र त्यो निष्पक्ष रूपमा छानबिन गर्नको लागि जुन उनले राजीनामा दिनुभयो, त्यो राम्रो कुरा हो। आफूलाई छानबिन गर पनि भनेका छन्। ठिक छ, आरोप लागिसकेपछि त्यो आरोपको सत्य छानबिन हुनुपर्छ। मेरो सम्पत्ति र मेरो आरोपमाथि छानबिन होस्। धेरै कुराहरू उहाँले जुन अगाडि दर्शाउनु भएको छ आफ्नो सम्पत्ति विवरणहरू, ती सम्पत्ति विवरणहरू, सम्पत्ति हुनु ठुलो कुरो होइन, सम्पत्ति हुनुपर्छ। हामी सबै नेपालीहरू धनी हुनुपर्छ। समृद्ध नेपाल, सुखी नेपाली हामीहरूको चाहना हो, नेपाली जनताको महत्त्वपूर्ण राष्ट्रिय आकांक्षाको जो यो चाहना हो। तर त्यो सम्पत्ति भन्दैमा हामीले त्यो सम्पत्तिको आधार के हो, स्रोत के हो? सम्पत्ति हुनुपर्छ, तर स्रोत के हो? र त्यो स्रोतले मात्र हुँदैन, त्यो स्रोतसँग वैधता पनि जोडिन्छ। त्यसकारण यी कुराहरू जोडिन्छन्।
म यो कुरा आग्रह गरेँ। अब उहाँले स्रोत पनि देखाउँछु भनेर देखाउनु पर्छ। चुनौती दिनुभएको छ। देखाउनु पर्छ। कङ्ग्रेस एमाले राम्रो कुरा हो। मेरा विरोधी पत्रकारहरूलाई मिडिया ट्रायल गर्नेलाई म देखाइदिन्छु, म सम्पत्तिको स्रोत पनि देखाइदिन्छु, छानबिन गर भन्नुभएको छ उहाँले। राम्रो कुरा हो। अनि यो राम्रो कुरालाई त राम्रो भन्नुपर्छ नि। तपाईँले त प्रधानमन्त्री आशंका व्यक्त गरेको होइन तपाईँहरूले, कङ्ग्रेस एमाले हो। विश्वास पात्र हुन् सुदन गुरुङ, हटाउँदैन भन्नुहुन्थ्यो त, हटाए त होइन। अब त्यो प्रधानमन्त्रीको कुरा हो, बालिनजीको कुरा हो, सम्मानीजीको कुरा हो, नेपाल सरकारको लिडिङमा रहनुभएको होइन, रहनुभएको छ, उहाँको कुरा हो। तर हामीहरूको कुरा के हो भने, मुख्य कुरा के हो भने हामी सुशासन चाहन्छौँ। सुशासनको कारणले नेपाल अगाडि बढ्न सकेन भन्ने एक किसिमको ठुलो आरोप पनि छ। यो सरकार आउनुको कारण पनि सुशासन हो। सुशासन काम गर्नुपर्छ। अनि त्यही राजनीतिक दलले कमिसन खाए, भ्रष्टाचार गरे भनेर छानबिन गर्नुपर्छ। 2324 सबैको छानबिन गर्नुपर्छ। तपाईँको यो लोकप्रिय मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, नेपालमा जति पनि पूर्व पदाधिकारी, त्यो प्रधानमन्त्री होस्, पूर्व राष्ट्रपति होस्, अनि पूर्व मन्त्री होस्, पूर्व सचिव होस्, सहसचिव होस्, या चाहिँ नि नेपाल सरकार माथिल्लो पदमा बसेका, राज्यको शासकीय रूपमा अर्थात् नीति निर्माण तहमा बसेका, अर्थात् कार्यान्वयन तहमा रहेका ती तमाम ती पदाधिकारीको सत्य तथ्य सरकारले छानबिन गर्नुपर्छ। त्यो केपीओ एमालेबाट सुरु गरोस्। त्यो केपीओको एमालेबाट सुरु गरोस्। परिवार हो, एकदम कुरा हो। तयार होइन, एकदम तयार छौँ। कुनै उ छैन। विधिको शासन र पारदर्शी सुशासनका लागि नेकपा एमालेको प्रतिबद्धता हो। यो दृढताका साथ हामी अगाडि बढ्छौँ। एमाले हच्किँदैन, पछाडि तर्सिँदैन। किन तर्सनु? एमालेको लागि ध्यानमा छोकेको छैन। एकदम हामी यसमा दृढ संकल्पित छौँ। सम्पत्ति बनिसकेका छ, हामी त्यसमा साथ दिन्छौँ। नेकपा एमाले साथ दिन्छ। र त्यसको सुरुवात यो सरकारले जुन सम्पत्ति सार्वजनिक गरेको छ, त्यसमा नेपाली जनताले आशंका व्यक्त गरेका छन्। त्यो आशंकालाई निवारण गर्नको लागि सत्य तथ्य छानबिन गर्नुपर्छ, अर्थात् स्रोत के हो त्यो भन्नुपर्छ र त्यति मात्र होइन, त्यसको वैधताको आधार दिनुपर्छ। म यो आग्रह गर्न चाहे। 3 पुस्ते छानबिन गर्छु भनेर प्रधानमन्त्री 3 पुस्ते 10 पुस्ते छानबिन गरोस्। तयारी म तपाईँसँग आउँछु। खत्रीज्यू, नेपाली कङ्ग्रेस आशंका व्यक्त गरेको होइन, अस्ति पनि तपाईँको पार्टी सभापति गगन थापाले भन्दै हुन्थ्यो सुदन गुरुङको विषयमा के गर्ने भनेर, राजीनामा दिए। देख्नुभयो नि त, सुशासन भनेको यो। के भन्नुहुन्छ? गृहमन्त्रीज्यूले आज राजीनामा प्रस्तुत गर्नुभएको कुराहरू सञ्चार माध्यमबाट पनि आइसकेका छ। कस्तो लाग्यो? र उहाँको चाहिँ स्ट्याटस पनि हामीले हेऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई? त्यो स्वागत योग्य कदम नै हो भनेर नेपाली कङ्ग्रेसले त्यसरी लिएको छ। हिजो पनि हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको आधिकारिक विज्ञप्ति मार्फत पनि सभापतिज्यूले उहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरेर उहाँले चाहिँ निष्पक्ष छानबिनका लागि सघाउनुपर्छ र एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने त्यो पदमा बसेर उहाँले आफैमाथि अनुसन्धान गर्ने कुरा चाहिँ अलिकति त्यो मिल्दैन। त्यसकारण सुशासनको चाहिँ रटान लगाएर आएका जुन अहिलेको सरकार छ, उहाँहरूले चाहिँ सुशासनको सुरुवात आफैबाट सुरु गर्नुपर्छ। त्यसपछि तपाईँले भने जस्तो 2046 साल होस् या 36 साल होस् या 62 देखि 83 होस् या 47 देखि 83 होस्, जहिले पनि नेपालको शासन सत्तामा रहेका हरेक राजनीतिक दलका सार्वजनिक पद धारण गरेका हरेक तहका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गरिनुपर्छ। त्यसका लागि उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठन गरिनुपर्छ र त्यसको सुरुवात हाम्रो नेपाली कङ्ग्रेसका पार्टी सभापति आदरणीय गगन कुमार थापाले मबाट सुरुवात गरियोस् भनेर उहाँले चाहिँ गगन कुमार थापाको होइन। त्यसकारणले गर्दाखेरि हामी पनि भन्छौँ कि काङ्ग्रेसको त गगन थापाकोबाट होइन, कङ्ग्रेसमा त तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको दम्पतिबाट सुरु गर्नुपर्छ। त्यहाँबाट पनि सुरु गर्नुपर्छ। उहाँ मात्रै होइन, एउटा व्यक्ति केन्द्रित मात्रै होइन कि एउटा टाउकोबाट सुरुवात गर्दाखेरि देउवा दम्पतिबाट सुरुवात गर्नु पर्यो। सेवाग दाइको हामीले चाहिँ छानबिन गर्नका लागि कुनै किसिमको पार्टीले चाहिँ गर्नु हुँदैन भनेर बचाउ गरेको सुन्नु भएको छ, देख्नु भएको छ? छैन नि त। उहाँले स्वदेश फर्केर अनुसन्धानलाई उहाँले चाहिँ सघाउनुपर्छ भनेर नेपाली कङ्ग्रेस पार्टीले त बकाइदा आधिकारिक रूपमा बोलेको छ। त्यसकारण कहिले पनि हामीले योभन्दा अघिका सरकारहरूका हाम्रा गृहमन्त्रीहरू हेर्नुहोस्, काङ्ग्रेसबाट गएका अधिकांशले के गर्नु भएको छ? कारबाही भोग्नु भएको छ। कतिपय चाहिँ दोषी ठहराउनु भएको छ, कतिपयले चाहिँ सफाई पाउनु भएको छ। अहिले पनि मुद्दा खेपिरहनु भएको छ। आफ्नै सरकार भएको बेलामा त्यो पनि नेपाली कङ्ग्रेसको सरकार भएकै बेला बालवाला नेपाली कङ्ग्रेसका गृहमन्त्रीहरू जेल जानु भएको छ। त्यसकारण कहिले पनि नेपाली कङ्ग्रेसले चाहिँ यो चाहिँ भ्रष्टाचारको चाहिँ पक्ष पोषण गर्दैन। त्यसको लागि कहिले पनि सडकमा आन्दोलन गर्न आउँदैन। कहिले पनि उहाँलाई बोल्दैन। प्रधानमन्त्री बालन शाह निर्मम देखिँदै हुनुहुन्छ भ्रष्टाचारको विषयमा। त्यो हुनुपर्छ। बालन शाह मात्रै होइन, राज्यका हरेक निकाय निर्मम हुनुपर्छ। शङ्का नगर्नुहोस्, बालन शाहले गरेर देखाउँछु भनेको छ।
होइन उहाँको सुरुवाती कामहरू भर्खर तपाईँले भने 27 दिन भयो सरकार। जस्तो अहिले नै हामी चाहिँ उहाँलाई सत्ताश्राप गर्ने पक्षमा छैनौँ। हो उहाँहरूको हनीमुन पिरियड चलिरहेको छ, कम्तीमा 100 दिन हामी हेर्छौँ भनेर हेर्नै परेन। जिम्मेवार प्रतिपक्षका रूपमा हामीले हेरिरहेका छौँ। हेर्नै परेन। र नेपाली कङ्ग्रेसको स्पष्ट धारणा छ उहाँहरूको सकारात्मक काममा, मुलुक बनाउने काममा, राष्ट्रको हितमा, जनताको हितमा नेपाली कङ्ग्रेसले जहिले पनि सहयोग गर्छ, समर्थन गर्छ भनेर हामीले भनिरहेका छौँ। तर देश विरोधी गतिविधिहरू, जनता विरोधी गतिविधिहरू, उहाँहरूले कुनै किसिमका स्वार्थ बाजिने कुराहरू गर्नुभयो भने त्यसको लागि खबरदारी सडकदेखि सदनसम्म नेपाली कङ्ग्रेसले गर्छ। यसमा ढुक्क हुनका लागि हामी आग्रह गर्न चाहन्छौँ। पछि राम्रो काम, सुशासन, भ्रष्टाचारलाई पाता कस्ने विषयमा चाहिँ एकदमै नेपाली कङ्ग्रेसको यो गगन थापा विशेष महाधिवेशनको विशेष सभापति तयार हुनुहुन्छ। तयार छौँ, नेपाली कङ्ग्रेस तयार छ। कङ्ग्रेस पद खाली हुन्छ, अभियान सुरु भयो। कांग्रेस खाली होस्, एमाले खाली होस्, देशै खाली होस्, उच्च पदस्थ सबै खाली हुन्, तर सुरुवात गर्नुपर्छ, छानबिन गर्नुपर्छ। 2500 जना र्याडरमा छन्। होइन, नेपाली कङ्ग्रेसको 8 लाख क्रियाशील छ। नेपाली कङ्ग्रेसमा 25 जना मात्रै होइन, 50 जना मात्रै होइन, 100 जना मात्रै नेता छैन। 2500 जना छन्। 500 भन्दा बढी टावर फिगरहरू नेपाली कङ्ग्रेसमा छ। 2-4 जना भ्रष्टाचारी होलान्, उनीहरूले चाहिँ सम्पत्तिको दुरुपयोग गरे होलान्, सत्ताको दुरुपयोग गरे होलान्, उनीहरू छानबिनको दायरामा आउन्, उनीहरूले कानुन अनुसार कारबाही भोग्नुपर्छ। त्यो नेपाली कङ्ग्रेसको माग छ। तर आम काङ्ग्रेसलाई नै भ्रष्ट बनाउने तरिकाले जसरी मिडिया ट्रायल गरेर पार्टीलाई नै गलत हो, खतम हो, यो चाहिँ नेपाली कङ्ग्रेस भनेको सबै देशै लुट्यो भन्ने तरिकाले चाहिँ भाष्य क्रिएट गरिएको छ, त्यो गलत छ। कसैको हकमा पनि त्यो लागू हुँदैन र कानुनले सबैलाई चाहिँ बराबर तरिकाले, तर कानुनको नजर चाहिँ निष्पक्ष हुनुपर्छ, सेलेक्टिभ हुनु भएन। त्यसकारण आफ्नोलाई बचाउने र अरूलाई फसाउने तरिकाले सरकार अगाडि बढ्यो भने त्यो हामीलाई सही हुँदैन। तपाईले जुन आशंका व्यक्त गर्नु भएको थियो नि, त्यो राम्रो। प्रधानमन्त्री बालन शाहका आफ्ना विश्वास पात्रलाई पनि हटाइदिए, गृहमन्त्री होइन। विश्वास पात्र अविश्वास पात्र के त्यो हामीलाई थाहा छैन होइन। उहाँ कसरी गृहमन्त्री हुनुभयो, पानी बाँड्दा बाँड्दै उहाँ चाहिँ आएर बालनको विश्वास पात्र कसरी हुनुभयो? चुनाव जितिहाल्नुहुन्छ नि। 21 गते 2 ल्याउनु भएको छ, चुनाव जित्नु भएको छ। हिजोका गृहमन्त्री पनि चुनाव जितेरै बन्थे होइन, उहाँ पनि चुनाव जितेरै बन्नुभयो। चुनाव नजितेको मान्छे 6 महिना मात्रै बन्न पाउँछ, नत्र बन्नै पाउँदैन। सदनमा आएर गृहमन्त्री बनेको ए बाबा, जनताले त हिजो कांग्रेस एमालेलाई नि पत्याएका थिए। कांग्रेस सबभन्दा ठुलो दल थिएन संसदको, के भयो त? 2 वर्ष पनि टिकेन नि त संसद। जनताले चाह्यो भने त सडकबाटै फालिदो रहेछ नि त, संख्याले त केही हुँदैन। त्यसकारणले गर्दाखेरि उहाँको डिरेक्सन के छ, उहाँको जनताप्रतिको अपेक्षा उहाँले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँको जुन महत्त्वकांक्षी चाहिँ विचारहरू उहाँले दिनुभएको छ त्यो कुरामा टेकेर काम गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो कुरा चाहिँ हेर्ने परीक्षाको घडी सुरु भइसकेको छ। पर्खँदै बस्नुहोस्, पर्खिने हो। उहाँले भन्नुभएको छ हामी परीक्षामा छौँ, परीक्षामा हामी उत्कृष्ट हुन्छौँ भनिसक्नु भएको छ। त्यसकारण हामी तुरुन्तै विरोध गरिहाल्ने पक्षमा छैनौँ। उहाँहरूको कामलाई चाहिँ, उहाँहरूको कारबाहीलाई, उहाँहरूको सक्रियतालाई हामीले गम्भीरतापूर्वक निहालिरहेका छौँ, हेरिरहेका छौँ र उहाँहरूको राम्रो कामको लागि हामी स्वागत गर्छौँ। र उहाँहरूले गलत काम गर्दै हुनुहुन्छ भने त्यसको लागि हामी सशक्त रूपमा प्रतिवाद गर्छौँ। हरेक नागरिकको दायित्व। हामी मन्त्रीहरूको, सुदन गुरुङको मात्रै होइन, अन्य मन्त्रीहरूको सुनको विषयमा अझै पनि हामी छलफल गरिरहेका छौँ। स्रोत देखाउनु पर्यो भनेर स्रोत देखाउनै पर्छ। त्यो चाहिँ सुनमय मन्त्री भयो, सम्पत्ति हुनु, सम्पत्ति कमाउनु कुनै किसिमको क्राइम होइन, कुनै अपराध होइन। तर त्यसको चाहिँ के हो चाहिँ वैधानिक स्रोत चाहिँ देखाउन अनिवार्य हुन्छ। हर कोहीले, हरेक नागरिकले चाहिँ यो मुलुकमा चाहिँ कसरी चाहिँ सम्पत्ति आर्जन गरियो, त्यसको सम्पत्तिको चाहिँ वैधानिक स्रोत के हो भन्ने कुरा झन् राज्यको निकायमा बस्ने हरेकले चाहिँ देखाउन जरुरी छ। देश त बिचौलीमा परेको रहेछ, देश त टुरो रहेछ, बिचौलियाहरूले कब्जामा राखेका रहेछन् देशलाई। त टुरो छ नेपाल, त मुलुक त देख्नुभयो हेर्नु त, बिगबिगी बिचौलियाहरूको जहाँ छोयो त्यहाँ एउटा मान्छे च्याप्प समात्नुपर्छ अवस्था त्यो छ। के भन्नुहुन्छ? जबसम्म यो देशमा बिचौलिया रहन्छन् तबसम्म यो देश उभो लाग्दैन। त्यसकारण बिचौलियाहरूलाई जो यो देशको चाहिँ धमिराका रूपमा काम गरेका छन् अनि खोक्लो पार्ने काम गरिरहेका छन्, त्यसलाई सेटिङदेखि लिएर सेट गर्ने सबै त्यो समूह सञ्जाललाई कारबाही गर्नु मेरो आग्रह। मान्छेले शङ्का गर्दैछ एमालेका 2 जना अर्थमन्त्री पनि चान्दिन्छन् भनेर। अर्थमन्त्री प्रधानमन्त्री केपी ओलीदेखि सुरु गरोस्। अनि बिचौलिया र ठेकदारको घर र एमालेका एकजना अर्थमन्त्रीको घर नेकपा एमाले बहुदल आइसकेपछि म तपाईँको यो अर्थमन्त्रीको घर मिडिया मार्फत आग्रह गर्न चाहे, ठेकदार र पूर्व अर्थमन्त्रीको घर नेकपा एमाले यो कुरामा कति पनि विचलित छैन। घर 46 सालदेखि अहिलेसम्म नेकपा एमाले विभिन्न चरणमा नेतृत्वदेखि लिएर विभिन्न चरणमा सरकारमा सामेल भएको छ। एमाले पनि त्यसो भएको हुनाले
त्यसो भएको हुनाले अनि? नेकपा एमालेमाथि जुन किसिमका आशंका व्यक्त गरिएका छन्, जुन आरोप लगाइएका छन्, ती आरोपहरूलाई सत्य तथ्य छानबिन गरेर हामी पनि धोइ पखाली गर्न चाहन्छौँ। अनावश्यक रूपमा सधैँ त्यो मान्यज्यू धोइ पखाली गरेर राख्ने होइन क्या, नेतृत्व लिने हो। गगन थापाले सकेनन् त्यो गरिन्छ। कस्तो समय आउँछ, बोले? समय आउँछ, नेकपा एमाले यी कुराहरूमा एकदम दृढताका साथ लागू गर्न चाहन्छ। संसदमा देशलाई भएन, यो लोकतन्त्रलाई बलियो गर्न चाहन्छ, सांसद लोकतन्त्रका आधारभूत कुराहरूलाई बलियो गर्न चाहन्छ। अनि? त्यसो भएन लोकतन्त्रलाई कमजोर गर्ने, लोकतान्त्रिक प्रणालीलाई कमजोर गर्ने अनि? र विभिन्न हिसाबले यो देशको इकोनोमीलाई धराशय पार्ने जुनसुकै होस्, त्यस्ता यो देशको अपराधीहरूलाई मन्त्री प्रधानमन्त्री किन नहोस्, त्यति मात्र होइन। स्वयं केपी ओली किन नहोस्? तपाईँले म स्वयं गिरिबन्धु किन नहोस्? थप कुरा आग्रह गर्न चाहे। ल भन्नुहोस्। गिरिबन्धुदेखि लिएर जो कुराहरू छ नि एमालेसँग जोडिएका, जसरी टिप्पणी तपाईँले अहिले गर्नुभयो, यस्ता सबै कुराहरूको छानबिन गरोस् यो सरकारमा आग्रह गर्नु। त्यति मात्र होइन, यहाँ एनजिओ आइएनजिओका कुराहरू छन्, त्यो पनि छानबिन गर्नुपर्छ। व्यक्ति छन्, सहकारी ठक्का कुराहरू छन्, त्यो पनि छानबिन गर्नुपर्छ। एमाले यस मानेमा रत्तिभरि पनि बिराउँदैन। 35 वर्ष 33 वटा काण्ड छ, 33 वटा काण्ड छान्दाखेरि सबै खाली हुन्छ। म तपाईँसँग आउँछु एकैछिन। अनि यादवजी तपाईँ के भन्नुहुन्छ? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेता हो। अनि यहाँ हाम्रो दुईजना वक्ताजी यही हुनुहुन्छ, काङ्ग्रेस र एमालेको युवा नेता, सशक्त एकदम यहाँहरू म भन्दा बढी पावरफुल यहाँहरू हुनुहुन्छ। तर 35 वर्षदेखि अनि आज जुन गुणगान गाइराख्नु भएको छ यहाँहरू कि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, होइन, देशमा एउटा रोजगारीको सृजना गर्नुपर्छ, यो सब कथा कहानी यहाँहरूकै त 35 वर्षदेखि त यहाँहरू थियो नि, किन गर्नु भएन? आज राष्ट्रपा नेपालले जुन आफ्नो नैतिकता देखाइरहेको छ, आफ्नो धर्म 27 दिनमा नैतिकता देखायो होइन? त्यही म भनिरहेको छु। जुन यहाँ हाम्रो माननीयजी पनि हुनुहुन्छ, भनिराख्नु भएको छ कि म यो गरेँ त्यो गरेँ। काङ्ग्रेस र एमालेको सरकार त थियो नि, किन छानबिन गर्नु भएन? किन भ्रष्टाचारलाई? काङ्ग्रेस, एमाले, माओवादी अहिले नेकपा बनेका छन्। यहाँहरू पालै पालै के गर्नुभयो? देशमा लुट्ने काम गर्नुभयो, अरू के काम गर्नुभयो? यहाँहरू जेनजी पुस्ता नयाँ जान्नेलाई छान्ने भनिएको पनि त सुन पैसा सेयर कहाँबाट आयो स्रोत? यो कहाँबाट आयो? उहाँहरूको आफ्नो सुन्नुहोस्, सर सुन्नुहोस् न, कमाएर जम्मा गर्नु भनेको पाप हो, सार्वजनिक तहमा बस्ने। अनि त्यो उहाँहरूको भ्रष्टाचारको जब फाइल खुल्न थाल्छ, रातको 12 बजे सरकार काङ्ग्रेस एमाले सत्तामा गएर खाए, राष्ट्रपाले पहिले खाएर आइसकेका छन्। होइन, यो तपाईँ गलत हो। हामीहरू एकदम नैतिक, हामीमाथि नैतिकताको प्रश्न गर्नेवालालाई सम्पूर्ण यही हुनुहुन्छ। यहाँहरू त्यति बेला कहाँ थियो जति बेला यो हाम्रो देशमा तपाईँको सुशासन काम गर्नुपर्ने थियो नि? आज किन वकालत गर्दै हुनुहुन्छ कि उहाँ के भन्दै हुनुहुन्छ? राष्ट्रपाको युवा नेता सुन्ने हुन्छ नि। अनि त्यसपछि 35 वर्षमा 35 वर्षदेखि यहाँहरू आफ्नो साठघाट कतिखेर गर्नुहुन्छ यहाँहरू थाहा छ? आफ्नो निजी स्वार्थ पुरा गर्नको लागि, नेपाली जनताको लागि गर्नुहोस् न, मधेसी समुदायको लागि गर्नुहोस् न, सातै प्रदेशको लागि 753 वटा पालिकाको लागि गर्नुहोस् न। आज जुन हाम्रो सरकारले गरिरहेको छ, भ्रष्टाचारीमाथि डन्डा चलाइरहेको छ। आज हाम्रो गृहमन्त्रीजी आफ्नो नैतिकता देखाउनुभयो। सोशल मिडियामा आएको कुरा उहाँको प्रमाणित त छैन नि कि र यो गरेछ त्यो गरेछ। छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। यहाँहरू पनि सरकारमा थियो, यहाँहरूमाथि त छानबिन हुन्छ त रातको 12 बजी सरकार ढाल्नुहुन्छ। के कुरा गर्नुहुन्छ यहाँहरू? यहाँहरूमाथि हामी सरकारले छानबिन गरेको होइन, प्रचण्ड नेतृत्वको त्यति बेला थियो, गृहमन्त्री को थियो त्यति बेला? हाम्रो पार्टी सभापति थियो नि। त्यति बेला जब उहाँहरूले के गर्नुभयो कि ल अब भ्रष्टाचारको फाइल र प्रोफाइल हामी खोलौँ, त्यति बेला यहाँहरू के गर्नुभयो? रातको 12 बजे गठबन्धन गर्नुभयो। अब हामीहरू सरकार बनाउँछु, हामीहरू देश चलाउँछु। देश त चलाउन सजिलो हो र? अनि भ्रष्टाचारीलाई संरक्षण गर्ने अनि भन्ने कि म देशमा सुशासन काम गर्छु, यो चाहिँ भएन नि। काङ्ग्रेस एमालेको कारण यो देश बर्बाद भएको हो। राष्ट्रपाले आरोप लगायो, अब गर्ने ठाउँमा आइपुगेको छ। हामीहरू गरिरहेको छु सर। हामीहरू के हेर्नुहोस् न, हामी धमाधम भ्रष्टाचारीलाई पाते लाएर सडकमा बसेको होइन, युवामाथि गोली चलाउनेलाई हामी हिरासत पुर्याएका छौँ। भ्रष्टाचारी गर्नेमाथि हामी डन्डा चलाउँछु। सुरु भइसकेको छ, तपाईँ हेर्नु भएन? हामीहरूले के काम गरिरहेको छ भन्नुहोस् न। यो देशमा मात्र होइन, विदेशमा यो बालन सरकारको वाह भइरहेको छ। अनि यो आँखा बाँधेर दोष लगाएर हुन्छ? बालन सरकारले देश बनाउँछन्,
बालेन्सा सुशासनको लागि हदसम्म जान सक्छ। कांग्रेस एमाले माओवादी चाहिँदैन हो। यहाँहरू त मध्य प्रदेशमा हेर्नुहोस् न, हाम्रो 31 वटा त छँदै थियो, 30 वटा हामीहरू ल्याएको हो, 30 वटा 32 वटा मध्ये 30 वटा त्यहाँको जनताले हामीले दिएर पठाएको। मेरो बारा जिल्ला निर्वाचन क्षेत्रमा 4 वटा तपाईको चाहिँ हामी क्लिन मतलब बुझ्नुस् कि ल्याइसकेको छु। अब बाँकी के रह्यो, जनताले यहाँहरूले पत्याइरहेको छैन। अब काम गर्नु पर्यो, मत दिएको छ मतलब बेइज्जत गरिएन, काम भइरहेको छैन। वीरगञ्जमा अस्ति हेर्नु भएन, वीरगञ्ज भत्काएर मात्र हुन्छ, बनाउनु पनि पर्यो। अनि त्यो बन्छ, अवश्य बन्छ सर। हामी जहाँ 27 दिनमा किन आत्नुहुन्छ? 35 वर्ष यहाँहरूले जे गतिविधि गर्नुभयो जनता त हेरिसकेको छ। अब बाँकी के छ? 27 दिन भन्नुभयो, यहाँ 6 महिना त सबै मन्त्री परिषद फेर्नु पर्ने अवस्था आउला जस्तो। यो यस्तो हुँदैन, यो गलत कुरा हो। अनि फेर्नु पर्यो। जो हाम्रो पार्टीको राइट टु रिकल सिस्टम छ, गल्ती मान्छे पार्टीमा आयो भने उहाँहरूको लागि के हामीहरू लाल कार्पेट बिछाएर स्वागत गर्छौँ? यो त के कांग्रेस र एमाले गर्छ त? यो रासपाले गर्दैन। रासपाले 72 घण्टा भित्रमा गल्ती गर्ने मान्छेलाई हामी पार्टीमा जग्गा दिँदैनौँ। हामी यस्तो पार्टी हो, यहाँहरूको हिम्मत छ, कारबाही गर्ने हिम्मत छ। सबैलाई यहाँ कांग्रेस र एमाले कहाँ हुनुहुन्छ? अब गर्छ रासपाले गर्छन्, बालेन्साले, कांग्रेस एमाले माओवादी काम छैन। उहाँहरू गर्ने ठाउँमा छ, नेपाली जनताले त्यही चाहेको छ हैन। 35 वर्ष शासन गरे नेकपा एमाले कांग्रेसले के मात्र भ्रष्टाचार गरेको छ भन्ने जो आरोप छ नि, यो म खण्डन गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु त्यो शासन अवधिमा जो मान्छेले भ्रष्टाचार गरेर छानबिन गरोस् न, छानबिन गरोस् र अनावश्यक रूपमा पार्टीलाई आरोप लाग्ने गरी त्यो अनावश्यक कुरा हो। म भन्न चाहन्छु नेकपा एमालेका बहालबाला मन्त्रीहरू यस्ता नैतिकता प्रश्न आउने बित्तिकै राजीनामा दिएको इतिहास छैन। शेरबहादुर तमाङदेखि लिएर गोकुल बास्कोटासम्मले राजीनामा दिएको इतिहास छैन। छ नि। त्यसो भएको हुनाले म आग्रह गर्न चाहे, 1 महिना भएको छैन, 1 महिना भएको छैन, हनीमुन पिरियड सकिएको छैन, 27 दिन मात्र भएको छ। अनि 27 दिनमा 2 जना मन्त्री फेर्नु भने यो पात्र के हो? सुशासनको नाममा हामीले कस्ता पात्रलाई पठाउँदैछु भन्ने क्वेसन पनि छ नि त, प्रश्नमाथि प्रश्न छ नि। म आग्रह गर्न चाहे संख्या पनि छ। गृह मन्त्रीको जग्गा हदबन्दी भन्दा बढी छ। गृह मन्त्रीको सुनदेखि लिएर विभिन्न शेयरहरू छ, शेयरका विभिन्न कुराहरू छन्। म आग्रह गर्न चाहे उहाँले लोनको कुरा गर्नु भएको छ, तर त्यो कुरा सम्पत्ति विवरण देखाउनु भएको छैन। शेयर किन्नु भएको छ, तर त्यो लोन 1 महिना ढिलो लिनु भएको छ। मसँग डाटा छ, म भन्न सक्छु। त्यसो भएको हुनाले यी सबै कुराको स्रोत मात्र देखाएर भएन, वैधताको आधार त्यति मात्र होइन। म भन्न चाहन्छु कतिपय मन्त्रीको प्यान नम्बर छैन, कतिपय मन्त्रीको प्यान नम्बर भए पनि त्यसमा 1 सुको तिरिएको छैन, तर सम्पत्ति हेर्दाखेरि करोडौं। 25 वर्ष एकजना केटो छिटो मान्छे 25 करोड चाहिँ सम्पत्ति आउँछ। गिटी कुर्दा कुर्दै मन्त्री बन्न समाचार आयो। त्यो राम्रो कुरा हो। श्रमजीले मन्त्री हुनु, माथिल्लो प्रतिनिधि कार्यकारी पदमा पुग्नु, सांसद हुनु, त्यो ठुलो कुरो हो। तर सम्पत्ति पनि हुनु राम्रो कुरा हो। हामी समेट्दै बन्न चाहन्छौँ, तर त्यसको स्रोत के हो, त्यसको वैधताको आधार के हो? सरकारले त्यसो भएको हुनाले यी सबै कुराको छानबिन मन्त्री परिषदबाट बालनजीले, सम्मानित प्रधानजीले गर्नुपर्छ। त्यसो भएको हुनाले सुदनजीले गृह मन्त्रीबाट राजीनामा दिएर मात्र सुख पाउनुहुन्न, छानबिन हुनुपर्छ। त्यो कुरामा हेक्काका साथीहरूले भन्न सक्नुपर्छ, छानबिन गर्नुपर्छ। गृह मन्त्रीले 24 घण्टा भित्र तपाईको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई तपाईलाई म आग्रह गर्न चाहे जेनजी आन्दोलनको कुरा साथी उमेशजीले उठाउनु भयो। म आग्रह गर्न चाहन्छु, जेनजी आन्दोलन शान्तिपूर्ण थियो। त्यो शान्तिपूर्ण भइरहेको जेनजी आन्दोलनलाई त्यो सिंहदरबार भत्काउनुको लागि, संसद भत्काउनुको लागि अर्थात् हाइजेक गरेर कसले लग्यो? जेनजीले लग्यो होइन। म आग्रह गर्न चाहे यो सत्ता आग लागि भयो। तपाईको 23 गते म आग्रह गर्न चाहे 23 गतेको घटना जेनजीले चाहिँ हिमायती घरमा गर्ने भनेका थिए, तर सिंहदरबार दोस्रो दिन सिंहदरबार जलाउने काम भएको छ। म आग्रह गर्न चाहन्छु 23 गतेको दिन 19 जना विद्यार्थी मारिएका छन्, देशमा आएका विद्यार्थी मारिएका छन्, आन्दोलनको अग्रमोर्चामा राखिया छ। ती विद्यार्थीलाई मार्ने को हो?
कहाँबाट मारिए केपी ओलीको हो त्यो कुराको छानबिन होस्। गृहमन्त्री रमेश हामी भन्न बेलाको चाहन्छौँ त्यसको छानबिन मान्छे गर्नुपर्छ मार्ने, यो सरकारले। नाबालक 24 मार्ने। गते यो देशको सिंहदरबार जलाउने, यो देशलाई ध्वस्त गर्ने, सर्वोच्च अदालत जलाउने, यिनीहरू चाहिँ घुसपैठ अनि हुन्। प्रहरी चौकी जलाउनेदेखि घुसपैठ लिएर हुन्। सबै कुराहरूको यिनीहरू प्रकरण योजनाकार कष्टेर हुन् थियो। एउटा कुरा हो। अर्को के हो भने 24 गते 57 जना मान्छे मारिया छन्, जुन बेला प्रधानमन्त्री राजीनामा दिया छ, गृहमन्त्री राजीनामा दिया छ। त्यसको पनि छानबिन कुनै गर्नु पनि प्रहरीले चाहिँ नि हात उठाएको अवस्था छ, हतियार छैन, हो। कसरी मरे, किन मारियो, यो बडो रहस्यमय मौलिक कसले अधिकारको हो? छानबिन यसको छानबिन गर्न गर्नु सक्दैन। सक्नुपर्छ। त्यसपछि मात्र जेनजी आन्दोलनको सार्थकता हुन्छ। हामी भन्न चाहन्छौँ जो जेनजी आन्दोलनमा उठाइएका बच्चाहरूको जुन माग थियो त्यो सम्बोधन गर्नुपर्छ, त्यसमा दुई मत छैन। म आग्रह गर्न चाहे यो देशलाई जात कुनै बेला जाति राज्यमा विभाजन गरेर बर्बाद गर्न खोजियो, कुनै क्षेत्रीय राज्यको रूपमा विखण्डन गर्न खोजेर देशलाई बर्बाद गर्न खोजियो। अहिले पुस्ता बीच नै झगडाएर युवा पुस्तालाई नयाँ पुस्तालाई गाली गर्न लगाएर अनि त्यसरी चाहिँ नि यो देशलाई बर्बादीको दिशातिर लागेर प्रबन्ध गरिएको छ। माओवादीहरूले देश बनाइदिएको भए यो स्थिति आउँदैन थियो। ठिक छ, त्यसको नैतिकता कहाँसम्म लिनुपर्छ लिन तयार छ। राज्य सत्तामा नेकपा एमाले लोकतन्त्र ल्याउने पार्टी पनि हो। लोकतन्त्रमा सञ्चालन गर्दाखेरि यो देश बनाउनको लागि योगदान गरेको छ र त्यो काम गर्दै गर्दा नेकपा एमालेबाट भएका कमी कमजोरी के छन् त्यसको समीक्षा गर्न तयार छ। यदि नेकपा एमाले कानुन विपरीत कुनै काम गरेको छ भने त्यसको भागीदारी हुन तयार छ। आग्रह गर्न चाहे। अनि अब खत्रीज्यू कङ्ग्रेस कसरी अगाडि बढ्छ? आफै झगडा गरेर बस्ने हो कि देशको विषयमा पनि चिन्ता गर्छ कङ्ग्रेसले? कङ्ग्रेसले देशको विषयमा चिन्ता गर्छ र कङ्ग्रेसको पनि अब 15औं महाधिवेशन सन्निकटमै आइसकेको छ। तिथिमिति घोषणा भइसकेको छ, कार्यतालिका आइसकेका हुनाले पार्टीको आन्तरिक गृह कार्यमा पनि कङ्ग्रेस अगाडि बढेको छ। अब त्यसमा लाग्नै पर्ने हुन्छ र पार्टीभित्रका केही आन्तरिक समस्याहरूलाई व्यवस्थापन गर्दै मुलुकका जल्दा बल्दा इस्युहरूमा पनि त्यही अनुसार कङ्ग्रेसले आफूलाई चाहिँ प्रस्तुत गर्छ। बालेन शाह प्रधानमन्त्री भइसकेपछि अलिअलि सुधारको सङ्केत देखिया छैन? सुधारको सङ्केत देखिया छ होइन? सरकारी अड्डा सुधारको सङ्केत देखिया छ। तपाईँले भने जस्तो सरकारी अड्डा कता के भन्ने कुरा हामी कुनै अनुगमन गर्ने निकाय पनि होइन, हामीलाई त्यो कुरा धेरै जानकारी पनि छैन। घर घरमा पासपोर्ट, घर घरमा यातायातको लाइसेन्स, त्यस्तो कुराहरूमा फेरि म विश्वास गर्दिनँ। हामी सिस्टमलाई प्रणालीलाई विश्वास गर्ने र प्रणाली विकास गरेर त्यसले चाहिँ परिणाम दिने भन्ने कुरामा विश्वास गर्छ नेपाली कङ्ग्रेसले। चिफ पपुलारिटीको लागि आजको भोलि अहिले तातै खाउँ जल्दी मरिजाउँ भन्ने कुरालाई नेपाली कङ्ग्रेसले विश्वास गर्दैन। त्यसकारणले गर्दा त्यसको लागि फन्डामेन्टल आधारहरू तयार गर्नुपर्छ अनि पोलिसी बनाउनुपर्छ र त्यसको लागि इन्स्टिट्युसनहरू तयार गर्नुपर्छ, मेन पावरहरू तयार गर्नुपर्छ। त्यसपछि अनि हामीले चाहिँ डेलिभर गर्नुपर्छ। त्यसका लागि अलिकति समय लाग्ला तर त्यसमा हात्तिहाल्नु पर्ने अवस्था छैन। तपाईँले भने जस्तो राष्ट्रसभाको त एजेन्डै के थियो भने कसैले पनि विदेश जान नपर्ने वातावरण हामी देशमा सिर्जना गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, विदेशमा भएकालाई सबैलाई चाहिँ मुलुकमा फर्किने वातावरण तयार गर्छौँ भनेर उहाँको त मूल एजेन्डै त्यही थियो। तर आज घर घरमा पासपोर्ट पुऱ्याउने भनेको कुरा के हो? सुविधा हो नागरिकलाई। कसरी सुविधा हुन्छ? घर घरमा पासपोर्ट पुऱ्याएर विदेश जाऊ भने होइन? पासपोर्ट बनाउने कुरा प्रायोरिटीमा हुन्छ कि जनताको घाँस कपासको कुरा प्रायोरिटीमा हुन्छ? आज जनता महँगीको मारमा छन्। आज जनता हरेक पेट्रोलियम पदार्थदेखि लिएर जनताको चुलो चौकोमा महँगीले हेर्नु त ढाड सेकेर आज नेपाली जनता भोकभोकै मर्नुपर्ने अवस्था छ। प्रायोरिटी त्यहाँ हो कि घरमा पासपोर्ट चाहिने पुऱ्याउने कुरा प्रायोरिटी हो। त्यस कारणले गर्दाखेरि प्राथमिकता के हो भन्ने कुरा पहिला निर्धारण गर्नु पर्दैन। तपाईँले भने जस्तो करोडौँको ठेक्का लागेर आज लाइसेन्सहरू पहिलाको सरकारले नै एउटा चिप्स भएको चाहिँ डिजिटल लाइसेन्स दिने भनेर 2.5 वर्ष भयो, कति आधा आधी बाँडिसकेका छ, आधा आधी अहिले छपाईमा छ। अरू अझ 24 घण्टाभित्र दिने भनेर चाहिँ एउटा कागजको खोस्टो हुन्छ नि जो घाम पानीबाट बचाउन नसकिने, नाम प्रिन्ट गरेर एउटा कागजको खोस्टो चाहिँ छाप्न फेरि करोडौँको ठेक्का त्यहाँ हालिँदै छ। त्यसकारण राज्यको दोहोरो लगानी किन भइरहेको छ? त्यो ढिलाइ भएको काम चाँडो गर। 1 वर्ष लाग्छ भने 6 महिनामा गर, 6 महिना लाग्छ भने 3 महिनामा लाग भन्ने कुरा ठीक छ। माओवादीले कमिसन खाएर ल्याएकै मेसिनबाट छापेर दिन्छु भनेको छ क्या? होइन, त्यो अलगै छ। कागजको अलगै छपाई हुँदैछ। त्यसमा तपाईँहरूले चाहिँ राम्रोसँग जानकारी राख्नु होला। सरकार त्यही भन्छ त्यो छैन, त्यो गलत कुरा हो। दोहोरो टेन्डर हुँदैछ, त्यहाँ दोहोरो टेन्डर हुँदैछ, राज्यको दोहोरो बजेट खर्च हुँदैछ। त्यो कुरा तपाईँहरू पनि खबरदारी गर्नुपर्ने जरुरी छ। त्यसकारणले गर्दाखेरि मेसिनमा घुस खाएको छ भने त्यसलाई पनि कारबाही गर्नुपर्छ होइन, किनकि त्यो महँगो मेसिनबाटै लाइसेन्स छाप्नु पर्यो।
हो त्यही मेसिनबाट लाइसेन्स छापिनुपर्छ र पुरानै टेन्डरमा भएको ढिलासुस्ती जुन कामहरू जसले ढिलासुस्ती गरेका छन् जसले सेटिङमा चाहिने कामहरू जनतालाई दुःख दिने काम गरेका छन् तिनीहरूलाई एक एक गरेर छानबिन गरेर चाहे त्यो ब्युरोक्रेट होस् चाहे कुनै राजनीतिक नेतृत्व होस् सबैलाई छानबिन गरेर कारबाही गर्नुपर्छ र जनतालाई समयमै सेवा सुविधा दिने कुरामा सरकार किञ्चित पनि पछि हट्नुहुन्न र अर्को कुरा हाम्रो यो राष्ट्रसभाको आदरणीय सरले भन्नुभएको छ 35 वर्षदेखि देशमा चाहिँ सुशासन भएन भ्रष्टाचार मात्रै भयो यो भयो उ भयो भनेर उहाँले चाहिँ जुन खालको एउटा गोलमोटल चाहिँ आरोप लगाइरहनु भएको छ त्यो गलत हो पहिला 35 वर्षको हिसाबहरू चाहिँ राम्रोसँग गर्न जरुरी छ 46 सालभन्दा पछिको अवस्थामा जम्मा 3 वर्ष सरकार राम्रोसँग चल्दा नचल्दै हिजोका दिनमा 10 वर्ष जनयुद्ध यो मुलुकले झेलेको छ आर्थिक र भौतिक क्षतिहरू यो मुलुकले बेहोरेको छ त्यसपछि बल्ल बल्ल थङथिलो भएको युद्धले चाहिँ एउटा ग्रसित भएको मुलुक चाहिँ एउटा ट्र्याकमा अगाडि बढ्दै थियो संविधान सभाको दुई पटक निर्वाचन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यो देशमा संविधानै जारी गर्न नदिने अवस्था थियो 8 वर्ष लगाएर मुलुकको एउटा संविधान जारी गरेर मुलुकलाई सही ट्र्याकमा ल्याउँदै थियौँ हामी कांग्रेस एमाले माओवादी सही ट्र्याकमा ल्याउँदै थियौँ विदेशले दिने हैन त्यसमा केही फ्याक्टरहरू छ 90% अब सरले भन्नुभयो सत्ताको स्वार्थले पछिल्लो पटक पनि दुई पटक यो मुलुकमा संविधान सभाको पछिल्लो पटक पनि सत्ताको स्वार्थले हैन पछिल्लो विभिन्न किसिमका तपाईले भने जस्तो यहाँ जातीय द्वन्द्वहरू फैलाउँदै मचाइदै थियो मधेस आन्दोलन भइरहेको थियो यहाँ विभिन्न किसिमका चाहिँ देशी विदेशी षड्यन्त्रहरू भइरहेका थिए यो मुलुक चाहिँ कानुनविहीन बनाउने संविधानविहीन बनाउने मुलुकमा भ्याकुम बनाउने र अन्तर्राष्ट्रिय चलखेल गर्ने एउटा अखडा बनाउने नेपाललाई त्यो किसिमको षड्यन्त्रबाट जेलिएको थियो त्यसबाट बाहिर निस्किनका लागि मुलुकमा एउटा संविधान जरुरी थियो संविधान जारी गर्नका लागि मुलुकले 8 वर्षसम्म अगाडि बढ्नु पर्यो त्यसपछि बल्ल संविधान जारी भयो मुलुक ट्र्याकमा आउँदै थियो त्यसपछि 72 सालको भूकम्पमा तपाईले देख्नुभयो कति चाहिँ मुलुकको चाहिँ भौतिक क्षति भयो त्यसलाई पुनर्निर्माण गर्नका लागि राज्यको पैसा कति खर्च भयो त्यसपछि संघीयतामा मुलुक गइसकेपछि देशभरि यत्र प्रदेश कार्यालय यत्र चाहिँ स्थानीय तहहरू 753 वटा वडा कार्यालयहरू 6000 भन्दा बढी वडा कार्यालयहरू सबै भौतिक संरचनाहरूको सेट बढिसक्या होइन यो बीचमै त्यसकारण गर्दाखेरि तपाईले भन्नुभयो फेरि बाढी आयो कोरोना आयो भौतिक संरचनामा कमिसन खाएको कुरा पनि सँगै आउँथ्यो के कमिसन खाएको कारबाही पनि भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म कति जनालाई मुद्दा लाग्छ तपाईहरु हेर्नु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत आज मुलुकका कति मान्छेहरु जेलमा छन् तपाईहरुलाई थाहा छ कति मान्छेहरु अनुसन्धानको दायरा छन् तपाईलाई थाहा छ खास मान्छे बाहिर यस कारणले गर्दाखेरि तपाईहरु भएको कुरा चाहिँ नदेख्ने नभएको कुरा यो भएन गएन के सिद्धियो टाट पल्टियो भन्दा नकारात्मकताको रोप्ने यो गलत छ भुरे माछालाई समात्ने अब होइल माछा समात्नु पर्छ हैन ठुला पनि जेलमै हुनुहुन्छ नि अहिले टोपबहादुर रायमा जेल हुन्न बुढानी शरणार्थीमा हाम्रो चाहिँ बालकृष्ण खाँड चाहिँ जेल बसेर आउनु भएन 1 वर्षमा गृहमन्त्री योभन्दा शक्तिशाली त बाहिर छन् हैन अनुसन्धानकै क्रममा छन् कोही बाहिर बसेर मुद्दा लड्न पाउने हुन्छ कोही पूर्वक्षको लागि थानामा जान्छ कोही पहिलेदेखि भित्र बस्नुपर्ने हुन्छ त्यो मुद्दाको प्रकृति हेरेर हुन्छ नि सबैलाई एउटै डालोमा हालेर हुन्छ र भने सरकारले गर्छ देशको कानुनले जे भन्छ त्यो अनुसार हुन्छ नि सरकारले गर्छ नआत्तिनुस् सरकारले गर्नुपर्छ तर आफूलाई जताउने र अरूलाई मात्रै चाहिँ डाम्ने काम गर्यो भने त्यो प्रतिशोधका विरुद्ध फेरि हामी बोल्छौँ त्यो त हामी बोल्छौँ तर सबैलाई समान तरिकाले छानबिन गरिनुपर्छ र यो मुलुक लुट्ने यो मुलुकको चाहिँ सम्पत्ति दोहन गर्ने यो मुलुकको राज्य सत्तामा बसेर जसले चाहिँ जनतालाई चाहिँ आहत दिने जसले गरेका छन् त्यो सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ अनि त्यसमा हामी स्पष्ट छौँ दीपक भट्ट जस्ता चाहिँ ठुलठुला बिचौलाहरू पाल्ने नेताहरू पनि सखाप अब सखाप हुनुपर्छ दीपक भट्ट मात्र एकजना एउटा इक्जाम्पल भए दीपक भट्ट जस्ता धेरै छन् दीपक भट्ट जस्ता सञ्जाल बनाएर बसेकाहरू च्यानल बनाएर बसेकाहरू मुलुकलाई कालो सूचीमा राख्नसम्म सक्ने खालको हैसियत राख्ने मान्छेहरू अहिले पक्राउ परेका छन् दीपक भट्ट जस्ता मान्छे हुनुपर्छ दीपक भट्ट जस्ता मान्छेहरू पक्राउ पर्नुपर्छ दीपक भट्ट जस्ता अन्य बिचौलियाहरूको पनि मुलुकलाई कालो सूचीमा राख्न पक्राउ गर्नुपर्छ र यो देशमा सेटिङ मिलाएर जसरी कर छली गरेर जसरी राज्यलाई चाहिँ ऋणमा डुबाएर जसरी चाहिँ राज्यको चाहिँ एउटा शक्तिलाई दुरुपयोग गरेर जसरी चाहिँ आफू बन्ने र आफ्ना परिवारलाई न्यायपालिका व्यवस्थापिकालाई कम्तामा राख्नेलाई अब तिनीहरू सबै अब जेलमै जानुपर्छ कानुनी कारबाही हुनुपर्छ त्यसको लागि नेपाली तपाईले भने जस्तो भ्रष्टाचार निवारण ऐन होस् या अख्तियार दुरुपयोग अनुसन्धान ऐन होस् नेपाली कांग्रेसकै पालामा चाहिँ यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर आएका ऐनहरू हुन् त्यसको सशक्त कार्यान्वयन तिनलाई अझ बलियो बनाएर निकायलाई सशक्त बनाएर कारबाहीको प्रक्रियामा सरकार अगाडि बढ्नुपर्छ त्यसमा हाम्रो साथ छ पक्कै पनि अनि यादवजी तपाईँ के भन्नुहुन्छ सुन्नुभयो नि त अब हजुर यहाँको सबै कुरा सुने यहाँहरू मात्र त्यो गफ गर्नुहुन्छ कांग्रेस एमाले चुप लाएर बसेको रहेछ त नि यो मात्र यहाँहरू गफ गर्नुहुन्छ काम गरेको भए आज हाम्रो देश यति हामीहरूको के आवश्यकता थियो हामी जेनजी पुस्ता किन चाहिँ यहाँ पनि काम भएको छ नि त मेची महाकाली बाटो पुगेको छ बिजुली बत्ती सडक पानी सब पुगेको छ त सुरुङ मार्गहरू बनेका छन् केपीओले उद्घाटन गरेका छन्
हुँदै नभएको त होइन नि त। यो हजुरले हेर्नु भएछ केपी ओलीजीको कारणले कांग्रेसको शेरबहादुर देउवाजीको कारणले फलानुको यो हामीहरूको पैसा जनताको पैसा हो हामी जति चाहन्छौँ त्यति भएको होइन गर्नुपर्ने नि भिजन पनि चाहियो नि त काम गर्ने अनि वो कांग्रेसलाई त हामी सत्तामा पुर्याएकै हुँ नेपाली जनताले कांग्रेसलाई त पुर्याएको हो एमालेलाई पुर्याएको हो यहाँहरू गर्ने होइन खालि गफ गर्ने वकालत गर्ने कि म यो गर्छु त्यो गर्छु हाम्रो सरकारले अहिले तपाईँ एकजना भन्दै हुनुहुन्छ कि बालन सामान्य प्रधानमन्त्रीजी बोल्नुहुन्न किन बोल्नु पर्यो हामीले त जनताको बिचमा गयौँ फ्रेस म्यान्डेट दियो सरकार सञ्चालन गर हामीलाई सेवा गर सुशासन देऊ भ्रष्टाचारलाई समात यो सब कुरा नेपाली जनताले भनेको नेपाली जनताको भनेको कुरा हामी यदि पुरा गरेनौँ भने भोलि हाम्रो यही कांग्रेस एमाले जस्तो हालत हुँदैन त्यसैले हामी यो चाहन्छौँ कि जनताले कसरी लान्छन् कांग्रेस एमाले र माओवादी सत्तामा आयो भने अहिले काम नगरेर बसौँ न यही त गरम हो हामीहरूलाई काम गर्न दिनु पर्यो हामी काम गर्न चाहन्छौँ यो हामी नेपालीहरू यति मात्र बुझ्नुहोस् कि काम कम गर्ने बढी चाहिँ यो बिना कामको वकालत गर्ने यो गर्छु त्यो गर्छु यसले काम चल्दैन म यहाँ दुवैजना हाम्रो होनहार हुनुहुन्छ दुवै माननीयजी र एउटा हाम्रो केन्द्रीय सदस्यजी पार्टीको यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि यो झुठा कुराहरू नगर्नु साँचोलाई साँचो भन्नु हैन झुटो कुरा भयो भने त्यसको पनि प्रतिकार गर्नु नैतिकताको प्रश्न हामीलाई नसिकाउनु अब सरकारले संविधान संशोधन पनि गर्नु पर्यो कानुनहरू परिवर्तन गर्नु पर्यो त्यो हामी सबै त्यसैको लागि त हाम्रो सबै तयारी भइरहेको छ हामी संशोधन गर्छौँ भने यहाँहरूले पनि निष्पक्ष रूपमा म त भन्छु यहाँहरू भन्नुहुन्छ म प्रतिपक्षमा रहन्छु किन रहनु पर्यो निष्पक्षमा रहदिनु न प्रतिपक्ष रहने छैन जनताले भनेकै छैन त्यो यहाँहरूलाई निष्पक्ष भइदियो भने त्यहाँबाट स्पष्ट हुन्छ एउटा हाम्रो महावीर पुन माननीय मन्त्री माननीय उहाँ हुनुहुन्छ अनि उहाँले के भन्नु बहुत राम्रो कुरा गर्नुभयो उहाँ कि म न प्रतिपक्ष रहन्छु न म सत्ता पक्ष रहन्छु म निष्पक्ष रहन्छु निष्पक्ष भनेपछि कांग्रेसको एमालेको र नेकपाको पनि भूमिका त्यो हुनु पर्यो हो संविधान संशोधन गर्नको लागि राज्यको तपाईको चाहिँ त्यो भ्रष्टाचार निवारण यसलाई संशोधन गर्नु पर्यो कि सुशासन यसलाई संशोधन गर्नु पर्यो कि हाम्रो जे जे संशोधन गर्नुपर्छ एउटा हामी सबैले शासकीय स्वरूप संशोधन गर्नु पर्यो कि गर्नु पर्यो यो त भइरहेछ त शासकीय स्वरूप आज यो त सबै भइरहेछ सरकारी कार्यालयमा जानु हजुर त्यहाँ मिन्टो तपाईको घण्टाको काम मिन्टोमा भइरहेको छ यहाँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री भनिसक्नुभयो 9 बज्नुभन्दा 5 मिनट अगाडि अनि 5 बजेको र 5 मिनट पछाडि मात्रै जाने भन्नुभएको छ प्रधानमन्त्रीले अब छैन कांग्रेस र एमालेको सत्ता यहाँहरूलाई सत्ता पक्षको माध्यम अब ढड्डामा 1 महिनाको हाजिर गर्ने होइन अब मिनेटको हाजिर गर्ने अनि 15 दिनमा तलब लाने हामीहरूबाट यहाँहरूले सिक्नु पर्यो कि राष्ट्रले कसरी सरकार सञ्चालन गरिरहेको छ सिक्नु पर्यो यहाँहरू खाली मात्र विरोध गरेर हुँदैन हामीलाई सहयोग पनि गर्नु पर्यो राष्ट्रपा सहयोग पनि माग्छ आवश्यकता पर्यो भने तर यहाँहरूको एउटै के छ भने प्रधानमन्त्री सल्लाह गर्दैनन् भेट्दैनन् बोल्दैनन् काम गर्नु पर्यो बोल्नु आवश्यकता सम्बोधनै गर्दैनन् 27 मिनट त मात्रै हामी चाहिँ नेपालमा 27 मिनट जम्मा बोलेको सामान्य प्रधानमन्त्रीजीले त अनि यहाँ हाम्रो लगभग 2/3 प्राप्त गरिसक्यौं अब हामी काम गर्ने ठाउँमा छु बोल्नु पर्ने किन पर्यो हामी किन बोल्नु पर्ने हामी सिधा काम गर्छौं काम गरेर जनतालाई बुझाउँछु कुनै नेताजी खुसी हुनुहुन्छ कि हुन त्योसँग मतलब छैन तर जनता खुसी हुनुपर्छ जनताको लागि हामी काम गर्छौं र यहाँहरूलाई हामी अपिल पनि गर्छौं कि आउनुस् राम्रो काममा सहयोग गरौँ सबै नेपाली मिलेर यो देशलाई बनाऊ झगडा गर्ने आन्दोलन गर्ने तर्साउने धम्काउने कार्य नगर्नु होला यहाँहरूले यहाँको त सामान्य पहिलाको प्रधानमन्त्रीजीले एकछिन यहाँको प्रधानमन्त्रीजीले कम से कम ल फलानुको बच्चा मरिसक्यो कम से कम माफी त माग्नु न सरकारमा बस्ने अनि मलाई केही थाहा छैन भन्ने यहाँहरू पनि कम से कम माननीयजीले यहाँबाट यदि म यहाँ आग्रह गर्छु कि जेनजी पुस्ता जुन घाइते हुनुभयो जुन उहाँ शहादत प्राप्त गर्नुभयो उहाँको लागि कम से कम माफी मागिदिनु न यानी म यही भन्छु एमालेका हाम्रो माननीयजी हुनुहुन्छ माफी माग्नु पर्यो आजको दिनसम्म माफी मागेको छैन र यहाँहरू एउटै काम गर्नुभएको छ हाम्रो पुस्तालाई अपमान गर्नुभएको छ सम्मान गर्नुको सट्टा अपमान गर्नुभएको छ यही त कांग्रेस एमाले पनि त्यो जेडी प्रवेश गरिसक्यो खेती गर्नु अहिले कांग्रेस एमाले पनि अहंकार गएको छैन एमालेको पत्ता साफ भइसक्यो तर अहिले पनि अहंकार गएको छैन
कांग्रेस त अलिअलि सचना प्रयास गरेको छ कांग्रेसले, तर एमाले अहिले पनि सचिनु पर्यो। उमेशजीले भन्नुभयो कुरा जनताले उहाँहरूलाई जिताएको छ, काम गर्नुहोस्, हाम्रो आग्रह हामी सहयोग गर्छौँ। साफ भयो भनेर अहङ्कार गर्नु, अर्कालाई चाहिँ आग्रह गर्न चाहे। अहिले जनता मूल्य वृद्धिको मार्चमा छ, पेट्रोलियम पदार्थ बढेको छ, जनताको घर डोजरले फालिँदैछ। आग्रह गर्न चाहन्छु पार्टीका माननीय सभापति आक्रोशित छन्। रवि लामिछानेले निर्वाचन ताका भोट माग्दै भन्नु भएको थियो, यदि जनताको घरमा यदि डोजर लाग्छ भने त्यसको छाती थप्नु म आउँछु। त्यस्तै मान्य खगेन्द्र सुनारले त्यही भन्नुभएको थियो, डोजर आउँछ भने के अरे खगेन्द्र सुनार त्यसको त्यसो भावनाले छानबिन गरोस् होइन, कसले कहाँनिर डोजर लगाउनु पर्ने हो, कहाँनिर जनताको वास व्यवस्थापन गर्नु भइरहेको छ, यो कुरा आग्रह गरे। अनि मूल्य वृद्धि कहाँ आकाश जनता मारमा छन्। यो म त सुदूरपश्चिमको मान्छे, उहाँ पनि सुदूरपश्चिमको मान्छे। तपाईँ एकचोटि सुदूरपश्चिमको टिकट काटेर हेर्नुहोस् त के छ अवस्था। धनगढी जाँदाखेरि कति छ। म आग्रह गर्न चाहन्छु उमेशजी, बाराजी नजिकै यहाँ सबभन्दा नजिक काठमाडौँदेखि सबभन्दा नजिकको एयरपोर्टबाट उहाँ जानुहुन्छ, सबभन्दा नजिक छ मान्यज्यू काठमाडौँ राजधानी उहाँ सबभन्दा नजिक। त्यसैले उहाँ हाँसिराख्नु भएको छ मैले त्यो फ्युलको कुरा गर्दा। अन्तर्राष्ट्रिय टाढा अमेरिका आग्रह गर्न चाहे भन्न चाहन्छु, तपाईँ यो इराक युद्धको कारणले यो मूल्य वृद्धि भएको छ, यो कुरा हामी बुझ्यौँ। तर नेपाल भारतमा मूल्य वृद्धि भएको छैन, नेपालमा किन एउटा क्वेसन छ। त्यति मात्र होइन, यो सरकारले चाह्यो भने के गर्न सक्छ भन्दा म आग्रह गर्न चाहे तपाईको लोकप्रिय मिडिया मार्फत सरकारले मूल्य स्थितिकरण कोष स्थापना गरेको छ, जसमा प्रति लिटरमा 1.35 पैसा लिएको छ, 36 पैसा प्रत्येक जनताबाट लिएको छ। त्यति मात्र होइन, पूर्वाधारको नाममा अनि भन्सारको नाममा पैसा लिएको छ, 13% 10% लिएको छ। अहिले 50% घटाएको भनिएको छ पूर्वाधार र राजस्वमा भन्सारमा। तर त्यो छुट भएको पैसा जनताले पाएको छैन, त्यो निगमले पाएको छ। म आग्रह गर्न चाहे त्यसरी सिधै डाइरेक्ट यदि सरकारले चाहेको भए 30 देखि 40 रुपैयाँ त्यो 256 मा जनताको ठाट सैन्य गरी मूल्य वृद्धि भएको छ, यो घटाउन सकिन्थ्यो। र 1.36 यो पैसालाई जनतालाई सब्सिडी दिएर मारबाट बचाउन सक्थ्यो। आज भारतले त्यही गरेको छ। म आग्रह गर्न चाहे आज भारतले रुसबाट तेल ल्याएको छ, इरानबाट होइन। त्यो त्यही तेल नेपालले प्राप्त गरेको छ। भारतले त्यही यथास्थितिमा मूल्य वृद्धि नगरिकन नेपालमा चाहिँ गरेको छ। म आग्रह गर्न चाहे म विगतको एउटा दृष्टान्त तपाईँ मार्फत भन्न चाहन्छु। जबसम्म यो देशमा यो पेट्रोलियम पदार्थको स्टोरेजको क्षमता वृद्धि हुँदैन तबसम्म यो समस्या जहिले पनि रहन्छ। म आग्रह गर्न चाहे भारतसँग 1.5 महिनाको क्षमता छ शुद्ध तेलको, प्योर तेलको 1.5 महिना, र क्रुडको जो चाहिँ कच्चा तेल छ त्यो 70 देखि 80 दिनसम्मको स्टोरेज गर्ने क्षमता छ, जसको कारणले त्यहाँ चाहिँ मूल्य वृद्धि भएको छैन। संसार इराक र इरान त्यही भूगोल हो नि, त्यही पृथ्वी हो नि। भारतमा चाहिँ मूल्य वृद्धि नहुने यहाँ किन भयो? सरकारले इच्छा शक्ति चाहिन्छ, कहाँबाट गर्न सकिन्छ। जनताको पक्षमा यदि राष्ट्र सरकार हो भने तुरन्त यो फिर्ता लिनुपर्छ, यो समायोजन गर्नुपर्छ। झन्डै 1.5 सम्म ल्याउन सकिन्छ। मसँग स्किम छ, म भन्न चाहन्छु। त्यसो भएको हुनाले यो सरकारले उमेश मार्फत उहाँको प्रतिनिधि यही हुनुहुन्छ, म आग्रह गर्न चाहे यो मूल्य वृद्धिलाई कन्ट्रोल गर्न सकिन्छ। हो नेपालको इकोनोमी जाला र 29 अर्ब त्यो सञ्चय कोषमा छ, त्यो पैसालाई चाहिँ हामी त्यही प्रयोजनका लागि जम्मा गरेका छौँ। 29 अर्ब रुपियाँ छ, त्यो अर्ब केका लागि कुनै बेला सरकारले त्यो पैसा मूल्य नियन्त्रणका लागि प्रयोग गरेको इतिहास छ। त्यो गर्नु यो यो जायज कुरा हो, जनताको पक्षमा यो कुरा तपाईँ मार्फत उमेशजी मार्फत अन्य कुरामा आरोप छैन। तपाईँ नजिकको म टाढाको मलाई पनि दुःख छ। अर्थमन्त्री डाक्टर सोनिमरले सुन्नु पर्यो। तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो सरकारले यदि कान टालिएका छैन भने
आँखा चाहिँ नि देख्छ भने सुन्नुपर्छ र हेर्नुपर्छ र त्यो अनुसार जनताले भिजन छ म आग्रह गर्न चाहन्छु तपाईँलाई अर्को कुरा भन्न चाहन्छु नेपालमा जो अम्लेखगञ्जमा पाइपलाइन विस्तार गरिएको छ त्यहाँ क्षमता कति छ तपाईँलाई आग्रह गर्न चाहन्छु त्यहाँ चाहिँ 12,000 केएल पेट्रोल र 24,000 केएल डिजल राख्ने क्षमता छ तर त्यो क्षमता अभिवृद्धि गर्दै झापामा बन्दैछ झन्डै 20,000 केएलको त्यस्तै चितवनमा बन्दैछ झन्डै 92,000 केएलको त्यो बढ्दाखेरि नेपालको स्टेट क्षमता बढ्छ र अब त्यसलाई अगाडि बढाउनको लागि सुदूरपश्चिममा जानुपर्छ सुदूरपश्चिममा जानुपर्छ धनगढीको त्यो हल्द्वानीदेखि पाइपलाइन भारत र नेपालको सबभन्दा नियरेस्ट पोइन्ट त्यहाँ छ यता चाहिँ नि नेपालगञ्जमा त्यो सम्भव छैन लखनऊबाट ल्याउनुपर्छ र धेरै खोज्नुपर्छ म आग्रह गर्न चाहे हल्द्वानीदेखि महेन्द्रनगर सबभन्दा नजिकको पोइन्ट भएको हुनाले त्यहाँ स्टोरेज क्षमता बढ्दै झन्डै 3 महिना बराबर स्टोरेज क्षमता नेपालले जबसम्म गर्दैन तबसम्म त्यो समस्या हुन्छ यो भिजनका साथ यो सरकारले अगाडि बढाउँदाखेरि हामी यो मूल्य वृद्धिको भारबाट चाहिँ बच्न सक्छौँ म आग्रह गर्न चाहन्छु तपाईले भिजन सहित सरकारलाई सुझाव दिनुभएको छ पक्कै पनि यो राम्रो कुरा दिनुभयो म आउँछु तपाईसँग खत्रीज्यू अब बाला नेतृत्व सरकारले अब क्याम्पसहरूमा विश्वविद्यालयमा राजनीति गर्नु हुँदैन खुकुरी होइन अब पढ्ने हो भन्यो अनि सरकारी कर्मचारीहरूले ट्रेड युनियन खोल्ने होइन काम गर्ने भन्यो मान्नुहुन्छ नि राम्रा कुरा पनि आएको छ राम्रो कुरा हामी मान्छौँ जहिले पनि मान्छौँ भनेकै छौँ त्यो कुरालाई हामीले अवज्ञा गर्दैनौँ अब विश्वविद्यालयमा राजनीति होइन तर जसरी एउटा विचारलाई नै प्रतिबन्ध लगाउने तरिकाले जुन खालको एउटा एक्सन भनौँ कि त्यसलाई होइन त्यसलाई एउटा प्रतिशोधपूर्ण तरिकाले एउटा राजनीतिक दलहरूमाथि हिट गर्ने तरिकाले राजनीतिक दलको नर्सरीको रूपमा रहेका विद्यार्थी सङ्गठनहरूलाई जसरी खारेज गर्ने भनेर चाहिँ त्यो कुराहरू अगाडि ल्याएको छ त्यो बदनियतपूर्ण छ त्यो चाहिँ सुधारको कुरा भन्दा पनि त्यसलाई चाहिँ विचारलाई निषेध गर्ने तरिकाले त्यो आएको छ त्यो चाहिँ नेपाली कांग्रेस जस्तो डेमोक्रेटिक पार्टी जो चाहिँ स्वतन्त्रताका लागि विचारका लागि निष्पक्षताका लागि सधैँभरि लडेको पार्टीले चाहिँ स्वीकार्दैन त्यसकारणले गर्दाखेरि समस्या छन् तपाईले भने जस्तो विद्यार्थी सङ्गठनहरू डिरेल भएको छ विद्यार्थी आन्दोलन विद्यार्थीको मुद्दा विद्यार्थीको वास्तविक अवस्था त्यो भन्दा बाहिर गएर कतिपय कुराहरू विद्यार्थी सङ्गठनबाट गल्ती कमजोरी भएका छन् तपाईले भने जस्तो हिजो ढुङ्गामुढाको संस्कृति थियो तालाबन्दीको संस्कृति थियो क्याम्पस कलेजहरुमा जुन खालको गलत क्रियाकलाप गरेर पढाइलाई चाहिँ अवरोध गर्ने कुराहरू थियो त्यो कुरालाई करेक्सन गर्नुपर्छ विद्यार्थी सङ्गठनहरू पनि सुध्रिनुपर्छ सच्चिनुपर्छ अहिलेको समयको माग अहिलेको नेभी संघलाई भन्नुस् त्यसकारणले गर्दाखेरि त्यसको लागि राज्यले नियमन गरोस् व्यावहारिक शिक्षा राज्यले नियमन गरोस् त्यसमा हामी सहयोग गर्छौं टिआर बनाओस् यो कुराहरू गर्न पाउँछ क्याम्पसको हाताभित्र यो कुराहरू विद्यार्थी सङ्गठनले गर्न पाउँदैन भनेर जसरी चाहिँ शिक्षालाई प्रभावित गर्ने तरिकाले जुन खालका गतिविधिहरू हुन्छन् त्यो कुरा राज्यको निकायले नियन्त्रण गरोस् त्यसमा हाम्रो समर्थन रहन्छ सङ्गठनको पनि औचित्य छैन तर जसरी विद्यार्थीको हक हितका लागि र आफ्नो एउटा वैचारिक आस्था जसको नैसर्गिक अधिकार संविधान प्रदत्त अधिकार हो त्यसलाई कुनै सरकारले खोसेर खोसिदैन कुनै सरकारले खारेज गरेर खारेज हुँदैन कुनै प्रधानमन्त्री कार्यालयमा गएर दर्ता भएको छैन विद्यार्थी सङ्गठन कुनै विश्वविद्यालयमा गएर दर्ता भएको छैन आज विद्यार्थी सङ्गठनबाट स्वतन्त्र विद्यार्थी युनियनको नाममा आज जुनसुकै व्यक्तिले पनि त्यहाँ प्रतिनिधित्व गर्न पाउँछ प्रतिस्पर्धा गर्न पाउँछ आम विद्यार्थीबाट चुनिएर विद्यार्थीले भोलि सिनेटका माध्यमबाट विश्वविद्यालयको शिक्षालाई कसरी अगाडि बढाउने त्यहाँभित्रका नीतिगत कुराहरूलाई कसरी सुधार गर्ने विद्यार्थीको पक्षमा कसरी चाहिँ भोलि कानुनहरू बनाउने त्यसको लागि त विद्यार्थीको प्रतिनिधित्व सिनेटमा हुनु परेन विश्वविद्यालय गुण्डाहरूको थलो होइन त्यहाँ चाहिँ व्यावसायिक शिक्षाको लागि बहस हुने थलो होइन एका ठाउँमा लडाई भयो होला एका ठाउँमा मसाल पनि जल्यो होला युवा हो एका ठाउँमा गुण्डागिर्दी पनि भएको होला मैले भएको छैन भनेको छैन तपाईहरुको बदलेको कांग्रेस देश बदल्न भन्न आएको तपाईहरु पनि गगन थापाको नेतृत्वमा हिजोको दिनमा शेरबहादुरको कांग्रेस हिजोको दिनमा सुनिल सर हिजोको दिनमा पञ्चायतकालीन कालरात्रिमा हिजोको राजनीतिक दलहरू प्रतिबन्धित अवस्थामा जसरी एउटा व्यवस्था विरोधको अग्र मोर्चामा नेपाल विद्यार्थी संघहरू अथवा सम्पूर्ण पार्टीका भातृ संस्थाहरू लडेका थिए हिजोको राजनीतिक लडाई थियो योगदानलाई धन्यवाद हिजोको राजनीतिक लडाई थियो हामीले बारम्बार भनेका छौं पार्टीभित्रबाट हामीले उमेर लगाइदिएका छौं 32 वर्ष केन्द्रीय कमिटीमा सोभीमा 28 वर्ष लाछौं हामीले रियल विद्यार्थीको प्रतिनिधित्व त्यहाँ हुनुपर्छ भनेर हामीले जब 40-50 वर्षको नेता पनि क्याम्पसमा बस्ने वातावरण थियो त्यसलाई अन्त्य गरेका छौं हामीले आफैबाट सुधार गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौं तर त्यसलाई विद्यार्थी संगठनलाई जसरी चाहिँ एकदमै निषेध गर्ने तरिकाले अगाडि बढिँदैछ र अमेरिकन युथ काउन्सिलका विभिन्न मेम्बरहरू आज कलेजमा देशभरि बाँड्ने एउटा सुनियोजित षड्यन्त्र हामीले देखिरहेका छौं आज चाइनिज
पायनियर युथहरू गठन गर्ने भनेर चाइनिज एम्बेसीले समेत आज त्यसको लागि आह्वान गरेको छ। त्यो केका लागि आखिर आज अमेरिकन युथ काउन्सिल र चाइनिज एम्बेसीका युथहरूलाई क्षमता अभिवृद्धि भनेर विभिन्न किसिमका फन्डिङहरू लगानीहरू गरिँदैछ, केका लागि उत्पादन गरिँदैछन् तिनीहरू। यस कारणले गर्दाखेरि आज राजनीतिक दलसँग आस्था राखेकै भरमा आज विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउन पाइँदैन। त्यसकारण विद्यार्थी सङ्गठनहरू पनि सुध्रिन सच्चिन जरुरी छ। त्यसको लागि राज्यले नियमन गरोस्, सच्चिन सुध्रिन जरुरी छ। गलत गर्नेलाई कारबाही पनि हुनु पर्यो र राज्यले नियमन गर्न पर्यो, कडाइका साथ अनुगमन पनि हुनु पर्यो, नियमन हुनु पर्यो। राज्यले नियम बनाए त्यो परिधिभित्र बसेर विद्यार्थी सङ्गठनले पनि आफ्ना गतिविधिहरू गर्नु पर्यो र शान्तिपूर्ण तरिकाले विद्यार्थीका जायज मागहरूलाई अगाडि बढाउने कुरामा, आफ्ना अधिकारका लागि लड्ने कुरामा र संविधान प्रदत्त आफ्नो अधिकारलाई उपयोग गर्ने कुरामा विद्यार्थी सङ्गठनहरूले चाहिँदैन। पाउँछ। अब उच्च शिक्षाको लागि, व्यावहारिक शिक्षाको लागि, व्यावसायिक शिक्षाको लागि अब सरकारले काम गर्छ, त्यो त अब विद्यार्थी सङ्गठन चाहिँदैन। अब पढ्ने हो भन्यो सरकारले, अब देश बनाउने हो। विद्यार्थी सङ्गठनले काम नपढ्ने भनेको छ र अब कर्मशील अब क्षमतावान योग्यतावान अब चाहिँ देशका शक्ति हस्तीहरू उत्पादन गर्ने हो होइन। हिजोको दिनमा विश्वविद्यालयले सबै खाले जनशक्ति उत्पादन गरेको छैन। विद्यार्थी सङ्गठन हुँदासम्म के विश्वविद्यालयमा जनशक्ति नै उत्पादन भएको छैन र विभिन्न सेक्टरको जनशक्ति देशले प्राप्त गरेको छैन र विभिन्न किसिमका राजनीतिक नेतृत्वहरू उत्पादन भएको छन्। दिनमा 3600 युवाले मुलुक छोडे। मुलुक छोड्ने कारण विश्वविद्यालय पनि हो। मुलुक छोड्ने वातावरण लाई चाहिँ हामीले मुलुकको जुन इकोनोमी छ, मुलुकको जुन खालको कार्यदिशा छ, युवाहरूको आकर्षण छ, रोजगारी क्रिएट गर्ने कुराहरू छ, त्यसमा हामी सबै चाहिँ एउटा राउन्ड टेबलमै बसेर विमर्श गर्न हामी तयार छौँ। क्षेत्रमा अस्तव्यस्त हरेक क्षेत्रमा अब सुधार्नुपर्छ। सुधारको पक्षमा हामी छौँ र हरेक क्षेत्रमा अस्तव्यस्त भन्नाले धेरै कुराहरूमा सुधार पनि भइसकेको छ। तपाईँले भने जस्तो तपाईँले अनलाइन सिस्टममा जाने कुराहरू छ, 1 वर्ष अगाडिदेखि 2 वर्ष अगाडिदेखि नै सबै ठाउँमा अनलाइन फार्महरू भर्ने, त्यसले चाहिँ प्रक्रियालाई छोटो बनाउने र सबै ठाउँमा त्यो कुराहरू अगाडि बढिसकेको छ, नबढे होइन। त्यसमा चाहिँ केही परिणाम युनियनको आवश्यकता छैन। ट्रेड युनियनको आवश्यकता बरु म देख्दिनँ। विद्यार्थी सङ्गठन चाहिँ हुनुपर्छ। कर्मचारी ट्रेड युनियनहरू चाहिँ उहाँहरू चाहिँ एउटा राज्यबाट तलब खाने त्यो ट्रेड युनियनहरू चाहिँ बरु नहुँदा हुन्छ। त्यसले चाहिँ त्यति फरक पारेन। तर विद्यार्थी आन्दोलनहरू वैचारिक सङ्गठनहरू नै हुनु हुँदैन भन्ने कुराको पक्षमा बसेर ट्रेड युनियनको नाममा राजनीति गर्ने जुन खालको संस्कारको अन्त्य गरिदिनुपर्छ। राजनीति त यहाँ कसले गरेको छैन र भने पत्रकारले राजनीति आज पत्रकारहरू सबै सांसद छन्, सबै मन्त्री छन्, आज व्यापारीहरू सबै मन्त्री छन्, विदेश गएर पैसा कमाएर आउने सबै मन्त्री छन्, सबै सांसद छन्। पेशागत रूपमा हो, पेशाबाट आएकै होइन तिनीहरू राजनीतिहरू सबै। हामी गएर यो देशमा को नेता छैन भनौँ न, कसलाई ब्यारियर छ, अनि कसलाई रोकेको छ राजनीतिमा? छैनौँ। एकात हुनुहुन्छ होला। त्यस्तै हुनु पर्यो। आज हेर्नु न, आज सबै चाहिँ सांसदको लाइनमा को हुनुहुन्छ, आज चाहिँ मन्त्रीको लाइनमा को हुनुहुन्छ देखिरहेको छ नि। कौन सा फ्रेस आन्दोलनको भट्टीबाट सङ्घर्षबाट खारिएर जनताको पक्षमा लडेर जनताको सेवा गरेर देशको विकास गरेर काम गरेर जनताको अगाडि आफूलाई प्रुभ गरेर त्यो सबै योगदान ओली देवा प्रचण्डले खाइदिए। त्यो त मिथ्या साबित गराइदिए। त्यस्तो होइन, गलत हो। पात्रहरूमध्ये 3 जना पनि पर्छन् भन्छन् जनताले। 3 जना परुन्, उनीहरूले गरेका सकारात्मक काम पनि छन्, उनीहरूले मुलुकलाई दिएको योगदानलाई पनि हामीले नकार्न मिल्दैन। त अनुहारै देख्न चाहने यो चोटिको निर्वाचनमा अझ एमालेका उम्मेदवारले त केपीएलको फोटो राख्न सकेनन् भोट माग्नको लागि। हो कि नमानिजु? कति ठाउँमा त्यस्तो होइन देखियो, केही ठाउँमा, धेरै ठाउँमा, कुनै ठाउँमा कम्तीमा गगन थापाको फोटो देखियो। त्यसैलाई चाहिँ सामान्यीकरण गर्नु हुँदैन। जनरलाइजेसन गर्दा त्यो राम्रो हुँदैन। नेकपा एमाले निश्चित उद्देश्यका लागि स्थापित भएको ऐतिहासिक पार्टी हो। म आग्रह गर्न चाहे यो देश र जनता बाहेक नेकपा एमालेसँग अन्य कुनै त्यस्तो छैन। यदि मनमोहनको पार्टीलाई त्यो त एमाले अगाडि बढ्दैछ, त्यो कुरा आग्रह गर्न चाहे। त्यसो भएको हुनाले नेकपा एमालेसँग स्पष्ट भिजन छ, कार्यदिशा छ, उद्देश्य छ, देश र जनताका लागि छ। केपीएलको केपीएल नै हुनुहुन्छ नि, चल्दैन एमाले, केपीएल नै अध्यक्ष हुनुहुन्छ। अब त्यो तपाईँको भनाइ हो र जनताले चाहिँ समय समयमा कुनै बेला नेकपा एमाले माओवादी भयो, अहिले रासपा छ, यो ठुलो कुरो हो र जनताले मन पराएको पार्टीलाई, मन पराएको उम्मेदवारलाई भोट दिने अधिकार त छँदैछ। त्यो त संवैधानिक सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जे निर्णय गर्छन्, जे फैसला गर्छन्, त्यो कुरा त मान्नुपर्छ।
त्यसो भएको हुनाले त्यहाँ पार्टी र जनताको कुराहरू भनेको फरक कुरा हुन् र उनका निश्चित उद्देश्य पार्टीका निश्चित उद्देश्यहरू छन्। त्यो उद्देश्यमा आधारित यो देशलाई चाहिँ यहाँसम्म ल्याइपुर्याउनलाई ती पुरानालाई चाहिँ नकार्नु मिल्छ र यो देशको गणतन्त्र ल्याउन बहुदलीय ल्याउन आज हामी यसरी बहस गर्ने जो थलोको रूपमा हामी यो अगाडि बढिरहेका छौँ यो कार्यक्रममा मार्फत यो स्थिति कसले पैदा गर्यो भन्दा तपाईँहरूले गाली गर्ने ती पार्टी होइन नेकपा एमाले कांग्रेस। आज 77औं कम्युनिस्ट दिवस प्रचण्डले के भने थाहा छ? केपीओले गर्दाखेरि कम्युनिस्टको रक्षात्मक अवस्था पुग्नु पर्यो भने आत्मरतिका कुराहरू हुन्। प्रचण्डले के भने अर्को नेताले के भने हैन त्यस पछाडि म पछाडि परेन लागेन। तर 77औं नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा जो चाहिँ यो देशको सर्वहाराको पक्षमा यो देशलाई स्वतन्त्रता जनताको चाहिँ न्याय मुक्तिका लागि जो स्थापना भयो यो अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहे। पार्टी चाहिँ फेरि पनि अगाडि बढ्नेछ। 64% को कम्युनिस्टको हिसाब किताब 21% झरिसक्यो। अब ठिक छ त्यो कुरा हामी स्वीकार्छौँ। अब अर्को जनताले गरेको फैसलालाई हामी स्वीकार्छौँ। मदन भण्डारीले भन्नुभएको कुरा म आग्रह गर्न चाहे यदि जनताले जिताएर पठायो भने कुर्सीबाट देश र जनताको लागि सेवा गर्नेछु। यदि जनताले हामीलाई रुचाएन एकछिनको लागि हामीलाई पछाडि पार्यो भने हामी भुइँमा बसेर भए पनि धुलोमा बसेर भए पनि देश र जनता बाहेक अर्को कल्पना पनि गर्न सक्दैन आग्रह गर्नु। तर मदन भण्डारीका कार्यकर्तालाई त्यो लागू हुन्छ केपीओलाई लागू हुँदैन के भन्नुहुन्छ तपाईँ? यहाँले भन्नुभयो पेट्रोलियमको कुरा महँगी आयो यो कुरा त हाम्रो माननीयजीलाई पनि राम्रोसँग थाहा छ कि हाम्रो पूर्व देश उतातिर हाम्रो युद्ध छ होइन। ठिकै छ त्यो सबै जान्दै उहाँ किन यस्तो बोलिराख्नु भएको छ खैर उहाँलाई थाहा होला। तर उहाँले त उल्झन मात्रै गर्नु पर्ने सुल्झनको पनि सुल्झाउने माध्यम पनि देखाइदिनु भयो। उहाँहरूले हाम्रो यही नेपालको एक भूमिमा पेट्रोलियमको खानी छ हैन। यदि यहाँहरू राम्रो भइदिएको भए त्यसलाई सुचारू गरिदिएको भए त हामी यो आज यो समस्या आउँथ्यो। जो सत्तामा हुन्छ काम गर्न केही नसक्ने अनि सत्ता बाहिर गएपछि अरूको चाहिँ गाली गलौज गर्ने अरूको चाहिँ बदनाम गर्ने अरूको चाहिँ खाली आलोचना गर्ने एमालेको जिन्दगी मात्र यसैमा जान्छ अरू केही हुँदैन छैन। देशमा गएर वकालत गर्ने मधेसी समुदायमाथि जसरी यहाँहरूको व्यवहार देखिन्छ नि यहाँहरू आफैमा सोच्न अहिले पनि छैन। म ग्यारेन्टीका साथ भन्छु यही आउँदो 84 चुनावमा यहाँहरू आफूलाई यदि समीक्षा गरेन नेपाली जनतासँग माफी मागेन भने स्थानीय तहदेखि लिएर प्रदेशसम्म यहाँहरूलाई आउट गर्छ जनताले। एकदम आउट हुन्छ यसमा कुनै शङ्का नगर्नु। संघीय सरकारबाट त यहाँहरू आउटै भइसक्यो। अब कराउने बाहेक यहाँहरू काम के छ त? यही त कराउने हो नि। कांग्रेस एमाले के भन्छन् हेरौला रवि र बालनको सहयात्रा कति टिक्ला उहाँहरूले स्वीकार सहयात्रा कति टिक्ला रवि लामेछानेजी राम हो मिला छैन राष्ट्रसभामा। एकछिन सर रवि लामेछानेजी राम हो अनि हाम्रो सम्मानीय प्रधानमन्त्रीजी लक्ष्मण हो। राम र लक्ष्मणजी भन्दा मर्यादाहरूलाई सिकाउन के जरुरी छ? अयोध्यामा सबभन्दा राम्रो त रामजी र हाम्रो चाहिँ लक्ष्मणजी थियो। सबै कुरा गर्नुभयो। यहाँहरू यो सरकार राम लक्ष्मणले चलाइरहेछन्। अब राष्ट्रपा सरकार मेरो एउटा मात्रै भन्नुभयो उहाँले। सुनिलजी ल भन्नुस्। म एउटा के भन्छु भने उहाँले भने जस्तो आशंका नगर्नुस् केही पनि हुँदैन यो सरकार। हैन उहाँहरूले अब स्वर चर्को गर्ने हैन उहाँहरू गर्ने ठाउँमा हुनुहुन्छ। जनताले उहाँहरूले सोचे भन्दा बढी चाहिँ अपार जनसमर्थन मतदान उहाँहरूलाई गर्नुभएको छ। 2/3 हाराहारीको सरकार उहाँहरूले शक्तिशाली सरकार प्राप्त गर्नुभएको छ। उहाँहरूले अब परिणाम दिने हो। हिजोका दिनमा कांग्रेसले के गर्यो एमालेले के गर्यो भनेर पार्टीलाई गाली गरेर बस्ने अवस्था होइन। अबको जनताले भ्रष्टाचारले कारबाही गरेको हुन्छ कि सुशासन दिएर हुन्छ कि नियमित डेलिभरीमा जनतालाई सुविधा दिएर हुन्छ कि अब काम हिजोका दिनमा उहाँहरू निर्वाचन अगाडि जसरी जनताको अगाडि चाहिँ जुन बाचा गरेर आउनु भएको छ उहाँले त करारनामा पनि गर्नुभएको छ जस्तो लाग्छ। करारनामा गर्नुभएको छ उहाँहरूले त्यो करार अनुसारको उहाँहरूले व्यवहार जनताको अगाडि गर्नुस् र जनतालाई परिणाम दिनुस् सुशासन कायम गर्नुस् विकासको मार्गमा मुलुकलाई अगाडि बढाउनुस् मुलुकको शान्ति सुव्यवस्था कायम गर्नुस्। त्यसमा प्रतिपक्षको हिसाबमा नेपाली कांग्रेसले तपाईहरुलाई सधैँभरि साथ दिन्छ समर्थन दिन्छ। त्यसकारण तपाईहरुले गर्ने ठाउँमा हुनुहुन्छ गर्ने ठाउँमा बसेर चर्को बोल्न जरुरी छैन। त्यसका तपाईहरु सुन्नुपर्छ संयमित हुनुपर्छ। अब त्यसकारण गर्दाखेरि तपाईहरु हातमा सबै कुरा छ अहिले। त्यसकारणले गर्दाखेरि मुलुकको इकोनोमी कसरी बलियो बनाउने कसरी रोजगार क्रिएट गर्ने कसरी मुलुकलाई बलियो बनाउने हिजोका दिनमा भएका गल्ती कमजोरीहरूलाई कसरी नदोहोर्याउने
गर्ने त्यो कुरापट्टि तपाईँहरूको सरकार अब अगाडि सामाजिक बढ्नुपर्छ, त्यसको सञ्जालमा लागि हामी आगो साथ बलेर होइन दिन्छौँ, सहयोग कि गर्छौँ। पानी बन्द काम गर्नु अब पर्यो। बोल्ने विरोध गर्ने समर्थन गर्ने होइन। सडक र सदन तताउने काम हाम्रो भूमिका छैन हाम्रो अब। जिम्मा हो। त्यो सुविधा छैन। अब कांग्रेस बोल्ने काम हाम्रो हो। अब कांग्रेस एमाले र नेकपालाई हो त्यो जिम्मा। बोल्ने काम हाम्रो हो। एकछिन यहाँहरूलाई म एउटै आग्रह गर्छु, तपाईँहरूको मान सम्मानमा कुनै पनि कमी हुँदैन होइन। हाम्रो सरकार सबैलाई राम्रो तरिकाले हेर्छ, सबैको मान सम्मान पनि गर्छ। हामी विकास गर्न चाहन्छौँ होइन। पहिला कांग्रेस एमाले र माओवादीले विनाश गरेको यो देशमा हामीलाई सबै स्मरण छ। अब बनाउनुहोस्। हो यसैलाई हामी बनाउनु भएन भने तपाईँको नै विनाश हुन्छ। हो हामी त जनताको बीचमा छौँ। हामी नेताजीको को नेताजी राम्रो हुनुहुन्छ, को नेताजी नराम्रो हुन्छ त्यो त्यतातिर हाम्रो ध्यान छैन। कांग्रेस एमाले सांसदहरू पनि कांग्रेस सुनपानी छर्केर आएका छैनन्। कांग्रेस लोकतान्त्रिक पार्टी हो। यो लोकतन्त्रको मूल्य मान्यता पनि राखिदिनु होला। विशेष कांग्रेसका यहाँ हाम्रो केन्द्रीय सदस्यजी हुन्, नेताजी हुनुहुन्छ, यहाँलाई म आग्रह गर्छु र एमालेका मान्यजी यहाँ हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई पनि विशेष आग्रह गर्छु कि तपाईहरू पनि सहयोगको भावना राख्नुहोस्। यो देश खाली मात्र हाम्रो राष्ट्रपाको पनि होइन, एमालेको पनि हो, कांग्रेसको पनि हो। 3 करोड नेपाली यसलाई बनाउनु पर्यो। यो बनाउनुहोस्। 5 वर्ष बेकामे भयो भने रासोपाले के खान्छ नि? हो हामीलाई 5 वर्ष हेर्नु। 5 वर्ष यदि काम गरेन भने नेताले फाल्ने होइन कि जनताले फाल्ने हो। जनता हामीलाई फालिहाल्छ। अस्ति भागेका थिए हेलिकप्टर चढो, रासोपाका नेता त भाग्न पनि पाउँदैन। ठाउँको ठाउँ अन्तिममा के भन्नु छ? अब उमेशजीले धेरै कुरा गर्नुभएको छ। देश बन्द छैन, देश बन्नुपर्छ, देश बन्नुपर्छ। अब यो जिम्मा राष्ट्रपाको छ। अरूलाई अब दोष लगाएर आरोप लगाएर उन्नति हुने ठाउँ छैन। त्यसो भन्नाले यो देशको लोकतान्त्रिक पद्धतिलाई बलियो गर्दै देश र जनताको पक्षमा पारदर्शिता गरेर जवाबदेहिता गरेर मानवाधिकार रक्षा र विधिको शासन अनुसार अगाडि चल्ने र गलतलाई ठाउँको ठाउँ चाहिने कारबाही गर्दै अगाडि बढ्ने, यो कुरामा हामी सधैँ साथमा रहन्छौँ। 100 दिनमा 100 कुरा गर्नु भनिया छ। 27-28 दिन भइरहेका छन् र जनता हेरिरहेका छन्। हामी पनि त्यसको शुभकामना व्यक्त गरिरहेका छौँ। त्यसो भएको हुनाले अब धेरै विगतमा चाहिँ स्टेटस मार्फत अन्य मार्फत गाली गरेर अब साध्य छैन। जनताले त्यो कुर्सीमा उहाँहरूलाई पठाएको छ। त्यसो भए हामी प्रतिपक्षको हैसियतले यो देशलाई बलियो बनाउने, संसदीय मर्यादालाई बलियो गर्ने र गलत कुरालाई चाहिँ हेर्ने र ठिक कुरालाई समर्थन गर्दै अगाडि बढ्नुको शुभकामना दिइसक्नु भयो। अन्तिममा के भन्नुहुन्छ? यहाँको लोकप्रिय च्यानल मार्फत म के भन्न चाहन्छु भने नेपाली कांग्रेसको तर्फबाट अहिले मुलुकको विकसित घटनाक्रमका कुराहरूमा नेपाली कांग्रेसले चाहिँ सबै कुराहरू चाहिँ तथ्यका आधारमा र गम्भीरतापूर्वक सबै कुराहरू निहालिरहेको छ। त्यसमा सकारात्मक काममा सधैँभरि नेपाली कांग्रेसले यो सरकारलाई साथ दिन्छ र विशेष गरी सुशासनको डन्डा जसरी चाहिँ भ्रष्टाचारलाई कारबाही गर्ने तरिकाले यो सरकार चाहिँ कठोर बनोस् र यसले चाहिँ निष्पक्ष तरिकाले चाहिँ छानबिन गरेर सबै किसिमका चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस्, त्यो प्रमुख माग नेपाली कांग्रेसको छ। र विकासको मार्गमा पनि हातेमालो गरेर र संविधान संशोधनको कुरा छ। संविधान संशोधनको कुरामा नेपाली कांग्रेसले स्पष्ट खाका मागेको छ सरकारसँग, त्यसको जवाब आइसकेको छैन। त्यसकारण कुन सेक्टरमा चाहिँ आवश्यक हो संविधान संशोधन, कुन सेक्टरमा चाहिँ प्रतिपक्षको सहयोग चाहिन्छ, त्यसमा नेपाली कांग्रेस तयार छ। तर त्यसको स्पष्ट जवाब नेपाली कांग्रेसले मागेको जवाब चाहिँ सरकारले दियोस्। त्यसमा नेपाली कांग्रेस सहयोग गर्न तयार छ र मुलुकलाई सबै मिलेर हातेमालो गरेर चाहिँ अब इफ बट नबनिकन मुलुकलाई विकास र समृद्धिको बाटोमा सबै मिलेर अगाडि लैजानुपर्छ। अन्तमा हाम्रो केन्द्रीय सदस्य नेपाली कांग्रेसको र हाम्रो मान्यजी पनि हुनुहुन्छ, म भन्दा सिनियर हुनुहुन्छ। हामीहरू एकदम जनताको हक हितमा काम गर्छौँ। जनताले जे खोजेको छ त्यही काम गर्छु। हाम्रो सरकार यसैमा प्रतिबद्ध छ, किनभने हाम्रो सामान्य समय र संवादलाई तपाईहरु तीनजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज हामीले विशेष गरी सरकारको काम, बालेन शाहको एक्सन, त्यसपछि सुशासनको डन्डा आफ्नै मन्त्रीबाट र त्यो सँगै प्रतिपक्षको भूमिका र प्रतिपक्षले के गर्ने, आज हामीले यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता केन्द्रीय सदस्य सांसद कृपाराम राणा, त्यसैगरी नेपाली कांग्रेसकी युवा नेत्री केन्द्रीय सदस्य सम्झना खत्री र त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता उमेश कुमार यादव। आजको विषय प्रसंग यति नै। भोलि अर्को विषय प्रसंगका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कस्तो